नमस्कार, नागरिक फ्रन्टलाइनको यो तेस्रो श्रृङ्खलामा यहाँलाई स्वागत छ। यो कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक क्षेत्रका विषयमा डिबेट गर्दछौँ, पोलिसी डिबेट गर्दछौँ। मूलत कार्यक्रमको अघिल्लो श्रृङ्खलामा प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य सल्लाहकार विष्णु रिमालसँग हामीले कुराकानी गरेका थियौँ। उहाँसँगको यो अन्तर्वार्ता प्रसारित भए पछाडि फराकिलो प्रतिक्रिया हामीलाई प्राप्त भएको छ। उहाँको अन्तर्वार्तालाई कतिपयले बेकारको गफ पनि भनेर टिप्पणी गरेका छन्। कतिपयले सरकारले गर्छु भनेका कामहरू नगर्दाखेरि ती अजेन्डाहरूलाई सार्वजनिक रूपमा उजेल्याउने काम पनि गरेका छन्। 33 किलो सुन कता हरायो, सिन्डिकेटको विषय कहाँ हरायो, मुलुकको प्रगति पथको गति किन यति धिमा भयो, भावी योजनाका बारेमा खोइ त केही पनि नभनेको भनेर चासो पनि राखेका छन्। कतिपयले सल्लाहकारको योग्यताको विषयमाथि नै प्रश्न उठाएका पनि छन्। कतिपयले कसको सल्लाहमा प्रधानमन्त्रीले काम गर्छन् भनेर टिप्पणी पनि व्यक्त गरेका छन्। अन्तर्वार्ता हेरे पछाडि युट्युबमा वर्ल्ड फुटबल हब ह्यान्डलबाट हामीलाई अर्को प्रतिक्रिया पनि प्राप्त भएको छ। राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धमा किन कसैलाई चासो छैन? इन्टेलिजेन्स स्ट्रङ नहुँदासम्म राज्य र सरकार सधैँ कमजोर हुन्छ। पत्रकारज्यू, यस सम्बन्धमा विशेष एपिसोड हुनु पर्यो भनेर पनि सुझाव आएको छ। हामी यसलाई मनन गरेका छौँ। त्यस पछाडि फेसबुकमा फराकिलो प्रतिक्रिया आएको छ। कतिपयले अलि शालीन शब्दभन्दा बाहिर गएर पनि टिप्पणी गरेका हामीले देखेका छौँ। कृपया गाली नै गर्नु छ भने पनि सभ्य सुसंस्कृत शैलीमा गर्नुहुन अनुरोध गर्दछु म। यदि त्यस्तो भयो भने यहाँले जे लेख्नुभएको छ त्यो भाषालाई पनि हाम्रो प्रोग्राममा हामी समावेश गर्न सक्दछौँ। अनि फेसबुकमै जयप्रसाद चौधरीले यो पत्रकारले जनताको हितको बारेमा सोधेकै छैन भनेका छन्। चौधरीजी, सोध्दछु म, लेख्नुहोस् न तपाईँ पनि, यो सोध भनेर लेख्नुहोस् त। अहिले हामी प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँले यदि आफ्नो प्रश्न, चासो, सरोकार वा टिप्पणी दिनुभयो भने हामी समावेश गर्न सक्छौँ। यदि यो प्रत्यक्ष प्रसारण पछाडि तपाईँले अन्तर्वार्ता हेरेर लेख्नुभयो भने हामी हाम्रा अतिथिलाई त्यो प्रश्न सोध्न असमर्थ हुन्छौँ। आजै पनि म यहाँलाई इन्करेज गर्दछु कि यो प्रसारण अवधिभित्र हाम्रो फेसबुकको कमेन्ट बक्समा गएर यहाँले प्रश्न राख्नुभयो भने यो हामी तत्कालै समावेश गर्न सक्दछौँ। त्यसैले त हामीले तपाईँलाई पनि आफ्नो प्रश्न राख्नुहोस्, चाहे त्यो टेक्स्टमा होस्, चाहे त्यो भिडियोमा होस्, भिडियोमा पनि राख्न सक्नुहुन्छ। हामीले यो समावेश गर्ने प्रयत्न गरिरहेका छौँ। हाम्रो प्रोमो आएदेखि नै यहाँहरूले आफ्नो मोबाइलबाट भिडियो खिचेर आफ्नो प्रश्न पनि राख्न सक्नुहुन्छ। अघिल्लो श्रृङ्खलाको प्रसङ्ग यति नै। अब आजको कार्यक्रमतर्फ केन्द्रित हौँ। आज हामी सार्वजनिक जवाफदेहिता कसको र कस्तो विषयमा चर्चा गर्दैछौँ? नेपालमा विकास भएन, व्यथिति धेरै भयो, व्यथितिका श्रृङ्खला सबैतिर देखिएका छन्। सरकार वा अन्य पदमा, यानि कि सार्वजनिक पद धारण गर्नेहरूले सधैँ राम्रो देख्ने, तर सर्वसाधारणको नजरमा त्यो कहिल्यै पनि राम्रो नहुने, किन? आजको छलफलको विषयवस्तु यस्तै नै हो। आज मसँग दुईजना प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, सार्वजनिक प्रशासनविद्वय प्रोफेसर डाक्टर श्रीकृष्ण श्रेष्ठ अनि प्रोफेसर डाक्टर गोविन्द ढकाल। यहाँहरू दुवैजनालाई यो कार्यक्रममा स्वागत छ। धन्यवाद। अनि सरहरू त रिटायर भइसक्नु भएको छ, अहिलेको डेली लाइफ कस्तो छ? श्रीकृष्ण सरबाट जाउँ। उस्तै व्यस्तै हो, पठन पाठन पहिला जस्तो नै चलिरहेको छ। यो प्राध्यापकहरूलाई एउटा अतिरिक्त एउटा चाहिँ दायित्व हुँदो रहेछ, त्यो आफूले बुझेका कुराहरूलाई अझ त्यसलाई चाहिँ परिमार्जन गर्नु, परिष्कृत गर्नु र त्यसलाई संभागको रूपमा अरू समक्ष प्रस्तुत गर्नु, के लेख काममै इङ्गेज हुनु। गोविन्द सर, मेरो चाहिँ वास्तवमा रिटायर भएको मलाई फिलै भएको छैन, अझ बढी इङ्गेजमेन्ट भइरहेछ। टेलिफोन आउँछ, ढकाल सर के गर्दै हुनुहुन्छ, घरमै हुनुहुन्छ होला, होइन यो काममा आइदिनुहोस् न भन्छन्। कता कता मलाई चाहिँ एकदम प्र्याक्टिकल भाषामा बोल्दाखेरि जजमानी भवन जस्तो घर चाहिँ ठिक छ, सधैँ एकदमै एनर्जेटिक देख्छु मैले सरले मलाई स्वयंमा भन्ने हो भने पनि म उहाँहरूको
दर्शनाचार्यको विद्यार्थी पनि हुँ. यो हिसाबले गर्दा मलाई कुराकानी गर्नलाई अरू सहज भनेको छ. आजको हाम्रो विषयवस्तुतर्फ आएकौँ. पब्लिक अथवा यो हामी सार्वजनिक जवाबदेहता अकाउन्टेबिलिटीको विषयमा कुरा गर्दैछौँ. अस्ति प्रोमोमा सरले भन्दै हुनुहुन्थ्यो, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमा उच्च नैतिक बल अथवा नैतिक बान नदेखिनु नै यसको जोखिम पक्ष हो, अथवा त्यो देखाउनु नै जवाबदेहता वहन गर्नु हो. नेपालमा अघि मैले पृष्ठभूमिमा भने विकास भयो नि, व्यतिथि धेरै भयो, जवाबदेह छैनन्. हाम्रो जवाबदेहताको जुन किसिमको श्रृङ्खला छ फरक फरक छ. आज हामी बहस गर्दैछौँ सार्वजनिक जवाबदेहतामा. सार्वजनिक जवाबदेहता भन्नुको अर्थ नै के हो भने नागरिकहरूको, सामान्य नागरिकहरूको सुशासन स्थापित गर्नमा संलग्नता भनेर बुझ्दछौँ. फेरि बोलाउँछु है म यो शब्द, सामान्य नागरिकको सुशासन स्थापित गर्नका लागि संलग्नता. अझै बुझ्ने भाषामा भन्नुहोस् न, ल जस्तो हामी कहाँ एउटा वर्कर छ, मजदुरी गरेर खान्छ, श्रमजीवी पात्र हो, यसले बुझ्दाखेरि के भन्नु पर्यो? यसले बुझ्दाखेरि कसरी बुझ्नु पर्यो भने एउटा एकैछिन श्रमजीवी, कुनै श्रम त गर्नुहुन्छ होला उहाँले, होइन, चाहे बाटो बनाउने काममा संलग्नता होस्, चाहे कुनै चाहिँ भवन बनाउने काममा संलग्नता होस्. तर यसमा चाहिँ बाटो बनाउने, भवन बनाउने भन्दाखेरि निजी स्रोतको आधारबाट होइन, जुन ठाउँमा सार्वजनिक स्रोतको संलग्नता हुन्छ, जुन ठाउँमा सार्वजनिक चाहिँ स्रोत उपयोग गर्नको निमित्त अभिभारा बोकेर बसेका हुन्छन्, र त्यो उसले गरेको कामहरूमा जुन चाहिँ हामीले जो श्रमिक भन्दैछौँ उहाँले गर्नुभएको काममा मैले जे काम गरेको छु त्यो के को लागि हो, कसको लागि हो भन्ने कुराको र मेरो यसमा सहभागिताको के मूल्य हुन्छ भन्ने कुराको त्यसको सहभागिता हुनु नै एक किसिमको नागरिक संलग्नता हो. यो सहभागी ऊ स्वयंले हुने हो र, यो त स्टेट मेकानिजमले गराउनु पर्ने होइन. एउटा त के भने यो हामीले साइकोलोजिकल इङ्गेजमेन्ट भन्छ नि, वास्तवमा श्रीकृष्ण सरले भनेको सिटिजन्स इङ्गेजमेन्ट भनेर जुन अङ्ग्रेजीमा हामी भन्छौँ नागरिकको संलग्नता, त्यसैलाई हो. ना एउटा श्रमजीवीले पनि त एङ्गेज हुन्छ नि. हो जस्तै मेरो घरमा कुनै काम गर्न आयो भने ऊ खुसी भयो भने के गर्छ भने यो घर मेरो हो, मैले राम्रोसँगले काम गर्नुपर्छ भनेर मैले उसलाई अराइरहनु पर्दैन, राम्रोसँग संलग्न हुन्छ. अहिलेका राज्यका पोलिसीले हामीले बनाएको के हो भने संविधानदेखि नै, नेपालको संविधानदेखि नै हरेक ठाउँमा जनताको प्रतिनिधित्व हुनुपर्छ भनेर लेखेको छ, पार्टिसिपेटरी फिलोसफी. अब त्यसमा चाहिँ गर्दाखेरि के हो भने अघि बडा राम्रो श्रीकृष्ण सरले भन्नुभयो, उसको संलग्नता भनेको अब हामीले अहिले भन्दाखेरि ओनरसिप पनि भन्छ कहिलेकाहीँ, कुनै काम गर्दाखेरि ज्याला नै लिएर किन्नुहोस् ओनरसिप. मानिलिनुहोस् न तपाईँ अहिले, म चाबेलबाट आउँदै थिएँ, आउँदा आउँदै तपाईँको चाहिँ जुन यो सोसल एकाउन्टेबिलिटीको कुरामा मलाई प्रश्न सोध्नुहुन्छ भन्ने लागेको थियो. आउँदाखेरि हरेक ठाउँ बाटोमा पानी फुटिरहेछ, त्यहाँ प्रधानमन्त्री पनि हिँड्नुहुन्छ, परराष्ट्र मन्त्री पनि हिँड्नुहुन्छ, गृहमन्त्री पनि हिँड्नुहुन्छ, सोसल सेक्रेटरीवाला गोकर्णजी पनि हिँड्नुहुन्छ होला, यी सबै मन्त्री हुन्छन्, के देखेको छैन? त्यहाँ हामीले इन्जिनियर राखेको छ खानेपानीको, ढल बनाउने मान्छेहरू राखेको छ. एउटा 10 वर्षसम्म पानीको पाइप फुटेको छ टाल्न नसक्ने देशमा, अनि तपाईँले ठुलो ठुलो यो गर्छ भने जनताले पत्याउँछ, पहिले त्यो खानेपानी हेर्छ. त्यही हो नै यहाँ अलिकति कनेक्ट गरौँ न सरलाई, मैले क्वेसन नगरे पनि डिबेट गरौँ है, मैले पालो नदिइकन पनि नपर्खनु है त, अलिकति तातो बनाउनु पर्छ कि, एकछिन पछाडि मात्रै ताक्छ, आज हामी प्राविधिक कारणले अलिकति ढिलो पनि भएको अवस्था छ. अघि सर्वसाधारणले एउटा श्रमजीवीको कुरा गर्दैथ्यौँ, फट्ट सरले चाहिँ प्रधानमन्त्री जोड्नु भयो, यो यो कनेक्सन कसरी भयो यो रेस्पोन्सिबिलिटी अथवा अकाउन्टेबिलिटीमा? यो चाहिँ पब्लिक एकाउन्टेबिलिटी भनेको त्यही हो, सबभन्दा पहिलो जिम्मेवार भनेको राज्य नै हुन्छ. राज्य भनेको को हो त भन्दा राज्यमा उच्च ओहदामा बस्छ. अर्थात् यसरी जाउँ त, सार्वजनिक ओहदा धारण गरेकाले जनस्तरको सर्वसाधारणको अघि इङ्गेजमेन्टलाई पनि ख्याल गरेर आफ्नो पर्फर्मेन्स तपाईँलाई एज अ क्लियर गरिदिउँ. पहिलो नम्बरमा भन्ने हाम्रो यो सार्वजनिक जिम्मेवारी भन्ने जुन एकाउन्ट उत्तरदायित्व भन्ने जुन छ इलेक्सनबाट आउँछ, तर इलेक्सन चाहिँ डाइरेक्ट हुँदैन, इन्डाइरेक्ट हुन्छ. डाइरेक्ट जिम्मेवारी भनेको चाहिँ सडक विभागको मान्छेले वर्षपछि हेरेर मोनिटरिङ गरेर सडक बनाउनु पर्ने, प्रधानमन्त्रीले खाल्डा टाल भनेर भन्ने कुरा हो र, त्यो त नीति छ, नियम छ, सङ्गठन छ, व्यक्ति छन्, तलब खा छ, बाँडेखोरी सोच छ, गाडीहरू आएका छन्, त्यसले नियमित गर्ने प्रक्रिया हो नि यो त, होइन? म एउटा सानो कुरा यसमा थप्न चाहेँ. मैले अघि चाहिँ तपाईँले संयन्त्रको कुरा गर्नुभयो,
राज्यबाट समेत हुँदाखेरि मात्रै जवाबदेहिता हुन्छ कि भनेर, यो एउटा औपचारिक जवाबदेहिता हो, एउटा नैतिक जवाबदेहिता हो। औपचारिक जवाबदेहिता त बेग्लै किसिमको हुन्छ, त्यो चाहिँ अब एकैछिन मानिलिउँ हामीले कुनै पनि सरकारले के एउटा क्लेम गर्न चाहन्छ भने मैले जे गरेको छु राम्रो गरेको छु, मेरो कार्य सम्पादन अरूभन्दा तुलनात्मक रूपमा राम्रो छ, बेटर छ, त्यसको त्यो त्यो चाहिँ राम्रो वा नराम्रो त्यो मूल्याङ्कन गर्ने कसले, स्वयंले हो कि अरूबाट, होइन? अनि हामीले भन्छौँ मूल्याङ्कन त हुन्छ नि, चुनावबाट मूल्याङ्कन हुन्छ, होइन? जुनले कार्य सम्पादन राम्रो गरेको छ चुनावमा उसको जित होला, होइन? त्यो हिसाबबाट हेर्ने गरिन्छ, जसलाई हामीले अर्को अर्थमा प्रत्यक्ष जवाबदेहिता भनेर भन्छौँ, औपचारिक जवाबदेहिता भनेर भन्छौँ। एकपटक नागरिकले भोट दिने बित्तिकैमा उसले अब उसको प्राप्त गरेको जुन चाहिँ जुन मत छ, उसको जुन अधिकार छ, त्यो गुम्यो त, अर्को चुनाव नहुँदासम्म उसको अधिकारबाट च्युत हुँदै गयो त। खास गरिकन यो जवाबदेहिताको भनेको जवाबदेहको प्रति भन्दाखेरि जवाब सधैँभरि मालिकप्रति हुन्छ, मालिकको मालिकको यही हो सन्दर्भ, मालिकको मालिक त्यो हो, मालिक त्यो हो जसले जोसँग अधिकार छ, जसको अधिकार नदिकन अरूले अधिकार प्राप्त गर्न सक्दैनन्, मालिक त्यो हो। यसकारण त हामीले मत दिन्छौँ, हाम्रो मतबाट कुनै सरकार गठन होला, कुनै प्रतिनिधि होला, हामीले यदि मत दिएनौँ भने के होला? यसकारण मालिक त त्यो हो जसले आफ्नो अधिकार अडाइदिन्छ। यसकारण के हुन्छ भन्दाखेरि मैले दिएको मेरो अधिकार कसैलाई मैले के गरेँ भने एजेन्टलाई दिएँ, ल मेरो तर्फबाट काम गर मैले तिमीलाई जिम्मा दिएँ भनेर, त्यो एजेन्टले के गर्छ त भन्दाखेरि मालिकप्रति आफ्नो मैले यो काम गरेँ यसो गरेँ भनेर त जवाब त दिनु पऱ्यो अथवा प्रगति। यसकारण अर्को चाहिँ भन्नु भन्यो भने अच्छा खास गरिकन सार्वजनिक स्रोत उपयोग गरेर सार्वजनिक पद धारण गर्ने होइन र सार्वजनिक व्यक्तित्वहरू या चाहिँ त्यो राजनीतिक व्यक्तित्व होस् होइन या ब्युरोक्रेसी चाहे चाहिँ प्रशासक होस् अन्यहरूले उसले आफूले गरेको क्रियाकलापहरू व्यवहारहरू कार्य सम्पादनहरू नतिजाहरू अरूबाट मूल्याङ्कन मतलब कि जनताहरूबाट मूल्याङ्कन गर्ने जुन किसिमको प्रक्रिया सोच बनाएको छौँ र एक किसिमबाट यो एउटा नैतिक दायित्व पनि हो कि मैले यसरी काम कार्य सम्पादन गरेँ भनेर जवाब दिनु जुन पर्ने हुन्छ यो प्रक्रियालाई नै हामी के भन्छौँ सामाजिक जवाबदेहिता भन्छौँ। सरले यहाँ अघि यो हामीले भोटको कुरा गर्दाखेरि हामीले भोट दिए पछाडि दायित्व सकियो र होइन नि मालिक त जनता नै हो भनेर सरले भन्दै हुनुहुन्थ्यो, तर डेमोक्रेटिक सोसाइटीमा भनौँ न इलेक्टेड को प्रसङ्गमा सरले भन्नुभयो तर नन इलेक्टेड गभर्मेन्टले पनि अथवा एजेन्सीले पनि जोसँग पावर छ जनताको राइट चोइस र भोइस त सुन्नै पर्यो र त्यही अनुसार जानुपर्दछ, यदि होइन भनेदेखि भोइस चाहिँ रेभलियस भोइसको रूपमा पनि त रेज हुन सक्दछ। जवाबदेहिता हालकि यसको प्रत्यक्ष रूपमा हेर्दाखेरि सुशासन प्रजातन्त्रसँग चाहिँ जोडिएको देखिन्छ, तर नन डेमोक्रेटिक कन्ट्रीमा पनि नन डेमोक्रेटिक सिस्टममा पनि जवाबदेहिता त्यति नै महत्त्वपूर्ण हुन्छ, जवाब नदिकन कोही पनि रहिरहन सक्दैन, उसको उपस्थितिको उसको अस्तित्वको आधार नै उसको जवाब हो। जस्तै तपाईँले एउटा उदाहरण होला यो हाम्रो कुनै एउटा मल्ल राजा काठमाडौँ त्यो दरबार स्क्वायरमा राखेको छ, राजा रानी बाहिर झ्यालबाट निक्लेर फोटो राखेको थियो त्यो फोटो मैले किन राखेँ भनेर सोद्धाखेरि इतिहास त त्यति पढ्न पाइएन, तर प्रत्येक घर धुरीबाट धुवा नआइकन त्यो राजाले खाना खाँदैन थियो अरे भनेर मल्ल राजाको पालामा, यो महेन्द्र मल्लको छ, महेन्द्र मल्लको कुरा हो, त्यो नै हो नि, त्यो चाहिँ अब डिक्टेटर त होला नि महेन्द्र मल्ल, तर उनले चाहिँ त्यो जनता इतिहासमा पढिएअनुसार हरेकको घरको धुरीबाट धुवा ननिस्केसम्म उनले खाना खाँदैनथ्यो। अब अहिलेको सार्वजनिक जवाबदेहिता भनेको जनताले पाउने जुन सेवा र सुविधा छ नि, संविधानमा त तपाईँले धारा त्यो मौलिक हकमा धारा 16 चाहिँ 45-46 अधिकारै अधिकार दिनुभएको छ, 32 अधिकार दिनुभएको छ,
त्यो अधिकारमा तपाईँले हेर्नुहुन्छ भने सार्वजनिक जवाबदेवीताका सबै प्रत्येक कुराहरू लेखा छ त्यहाँ, ह्युमन राइट्ससँगै जोडिदिएको छ त्यसलाई. अब यसरी जाउँ, म अलिकति अरू यसको विषयलाई. अनि यो चाहिँ मूल चाहिँ के भने सर्भिस डेलिभरी नै हो, सर्भिस डेलिभरी नै हो त्यो, सेवा प्रवाह, सेवा प्रवाह नै हो. एउटा एउटा मसँग ग्राफिकल प्रेजेन्टेसन छ, यो कोरिलेसन सोसियल अकाउन्टेबिलिटी र अरू यससँग रहेको एउटा त्यो ग्राफिक हामी प्ले गर्छौँ, त्यस पछाडि हामी यो बहसलाई अरू अगाडि बनाउँछौँ. यसमा के छ भने सोसियल अकाउन्टेबिलिटी सिटिजन चार्टरको कोरिलेसन, सरले त्यो कोरिलेसनको ग्राफको अलिकति व्याख्या गरिदिनु भए पनि हुन्छ. सोसियल अडिट सेकेन्ड, थर्डमा पब्लिक अडिट, त्यसै गरी फोर्थमा छ हाम्रो पर्फर्मेन्स अफ लोकल गभर्मेन्ट, त्यस पछाडि एग्रिकल्चर सर्भिस डेलिभरी एजेन्ट्स, रोल अफ पोलिटिकल पार्टिज, यहाँनिर ऊ विश्वसनीयता त्यति छैन, देखिँदैन पार्टीको, त्यसै गरी एनजिओकोमा पनि खासै देखिएको छैन यो सोसियल अकाउन्टेबिलिटीमा. अर्को रोल अफ इम्प्लोइज, यसमा त झनै देखिएको छैन, त्यो डाउन हुँदै आएको छ, यदि देखिएको भने बिचमा हुन्थ्यो हेरो. त्यस पछाडि रोल अफ मिडियाकोमा पनि अलिकति फराकिलो छ, तर अकाउन्टेबल त्यति छैन. र मेकानिजम अफ सोसियल अकाउन्टेबिलिटी यसमा पनि झनै मेकानिजमकोमा हाम्रो एकदमै कम देखिएको छ. यो चाहिँ डाक्टर नरेन्द्र राज पौडेलले गरेको रिसर्चमा 455 रेस्पोन्डेन्टबाट लिइएको रिसर्चको यो एउटा डाइनामिक्स हो. हामी कहाँ धेरै छन् यो सर्भिस डेलिभरी अकाउन्टेबल बनाउनको लागि गरिएका कुराहरू. गभर्मेन्टको साइडबाट हेर्ने भने ल म सुन्दछु, हेलो सरकार भनेको छ, सिटिजन चार्टरका कुराहरू हरेक सर्भिस प्रोभाइडरहरूले राखेकै छन् एउटा पार्ट. तर रिलायबिलिटी खै त, यस म त्यही भन्छु, सबभन्दा फन्डामेन्टल क्वेसन भनेको रिलायबिलिटी हो. मास मिडिया, इभन मै पनि मिडियाको एउटा कर्मी हो, गरेकै छौँ, तर मिडियामाथि नै कतिको विश्वास छ. दोस्रो पोलिटिकल पार्टी एक्टर फ्याक्टर, किन भन्दा उनीहरूको एउटा प्रोसेस गरेर इलेक्सन थ्रु आउँछन्, तर जनताको भोइस क्यारी आउट गर्ने चाहिँ उनीहरू एजेन्ट हुन्, त्यहाँमाथि पनि विश्वास छैन. पार्टिसिपेसन क्रमशः घट्दो पनि छ. यदि पार्टिसिपेन्ट नभएकाको आवाज लिने कि नलिने, यी चाहिँ हुन् आजका हाम्रा कुराहरू. अघि सरले भन्दै हुन्थ्यो सत्ताले त एउटा औपचारिक जवाफदेही त दिन्छ, तर पब्लिकले मान्दैन, यसलाई अर्को भाषामा भन्ने नि चिट गर्छन्, ठग्छन्। अब ठग्ने नै भन्न त कसरी भन्नु भन्ने होला र, तर के हुन्छ रिलायबिलिटी भन्ने जुन शब्द छ नि, दुईवटा शब्द हामीले प्रयोग गर्छौँ यो पब्लिक एडमिनिस्ट्रेसनमा, गभर्नेन्समा, कमिटमेन्ट र रिलायबिलिटी, जसलाई एथिकल क्वेसन पनि राख्न सकिन्छ. प्रोफेसनल एथिक्स भनेको तपाईँ एउटा जर्नालिस्ट हुनुहुन्छ, तपाईँले आफ्नो हुबहु निभाउनु हो भने त्यो प्रोफेसनल एथिक्स भयो. मैले जुन टिचर छु त्यसले चाहिँ हुबहु निभाए, मलाई दिएको जिम्मेवारी दिएको छ र मैले चाहिँ डेलिभरी गरिरहेको छु भने त्यो चाहिँ प्रोफेसनल एथिक्स भयो. म टाइममा गइनँ, टाइममा पढाइनँ, आउटपुट रिजल्ट भएन भने. अहिले हेर्नुहोस् न तपाईँ पब्लिक स्कुल्सहरू, यो पनि कहीँ न कहीँ आउँछ होला सोसल एकाउन्टेबिलिटीभित्र. पब्लिक स्कुलमा म जतिसुकै आर्ग्युमेन्ट गरे पनि, बहस गरे पनि, म सरकारी स्कुलमा छोराछोरी पठाउँछु र हु इज रेस्पोन्सिबल फर दिस? इज ए कमन सिटिजन, साधारण नागरिक, या चाहिँ पब्लिक अथोरिटिज? किन अघि मैले सुरुमै भनेको थिएँ बसेकाले राम्रो प्रगति गरे तर जनतालाई नलाग्ने, मेरो सुरुको भूमिका नै त्यही थियो. सबभन्दा पहिलो क्वेसन नै के हुन्छ भने सरकारमा बस्ने मान्छेहरूको जिम्मेवारी अत्यधिक बढी हुन्छ, किन उनीहरूसँग अथोरिटी हुन्छ. अर्को कुरा अघि श्रीकृष्ण सरले उठाए, हाडै भन्दिनु न, अघि तपाईँले भनेकोमा किन घुमाएर भन्नुहुन्छ तपाईँहरूलाई? अब त लिनु के नै छैन नि, यहाँ कसरी देखाउँछु भने यसरी भन्नु न, अलि ताप्नु न सर, जाडो छ, मैले त्यही ताप्ने कुरा नै गरिरहेको. आगोको तस्विर देखाएर न्यानो भइन्न, न्यानो हुनुको निमित्त आगो नै अगाडि आउनुपर्दछ. आगो अगाडि आएर त्यसले ताप्न पाएपछि मात्र अनुभूति हुन्छ. तस्विर देखाएर अहिले सरकारले आगो मात्रै देखाएको छ, तस्विर देखाउन खोजेको छ, तस्विर के भन्नु खोजेको त होइन, तर यदि त्यो अनुभूति हो परीक्षकको, एउटा होइन र जनता हो, त्यही परीक्षकले. यस कारण यहाँ चाहिँ हामीले जुन सार्वजनिक जवाब दिँदा भन्थ्यो, त्यो नागरिकले परीक्षकको रूपमा आफूलाई उपस्थित गराउनु होइन, नागरिकहरूले परीक्षकको रूपमा आफूलाई उपस्थित गराउनु. उसले भन्छ मलाई न्यानो भयो, मलाई जाडो भयो, मलाई यस्तो भयो, उसको अनुभूति हो होइन. त्यो अनुभूतिलाई व्यक्त गर्नको निमित्त हामीले सहज वातावरण बनाइदिनु पर्दछ होइन. मलाई अब यिनीहरूले गाली गर्छ भनेर त्यहाँबाट पछि हुनुभन्दा पनि, अघि त जुन चाहिँ यस्तो यस्तो किसिमको पनि आयो है भनेर जुन तपाईँले भन्नुभयो, यो आएको छ,
त्यो त के भन्दाखेरि एउटा नागरिकको फिलिङ जुन हुन्छ, नागरिकको अनुभूति हुन्छ, उनीहरूले जुन किसिमको अभ्यास पाइरहेका छन् त्यो अनुसारको उहाँहरूको के हुन्छ भन्दाखेरि आवाज पनि आउँछन्। त्यो आवाजलाई हामीले सुस्वागत गर्दै त्यसलाई आफूलाई परिष्कृत गर्नुपर्ने एउटा माध्यम पनि हुन्छ। यसकारण त्यो आवाजलाई जुन किसिमको हामीले सहज वातावरण बन्नु, त्यसकारण यो सार्वजनिक जवाबदेहितामा हामी के भन्छौँ भने नागरिक र सरकारको बिचको रचनात्मक संलग्नता हो, संलग्नता रचनात्मक संलग्नता हो नागरिक र सरकारको। अहिले कतिको छ त यो रचनात्मक छ कि छैन? हामी त्यसको त्योतर्फ त्यति ध्यान दिन सकेका छौँ जस्तो मलाई लाग्दैन। थुप्रै विधिहरू छन् होइन, हेर्दाखेरि यो सबै अघि नै भने अनौपचारिक विधिहरू, अघि हामीले नागरिक सिटिजन रिपोर्ट कार्डका कुरा गऱ्यौँ, पब्लिक अडिटका कुरा गऱ्यौँ, सामाजिक परीक्षणका कुरा गऱ्यौँ होइन, त्यस्तै पब्लिक एक्सपेन्डिचर ट्र्याकिङ सिस्टम भन्छौँ हामीले, सार्वजनिक खर्च कहाँ भयो भनेर हेर्ने गर्छौँ होइन। बिल्कुल यो सबै के हो भन्दाखेरि यिनीहरू औजारहरू हुन् सार्वजनिक जवाबदेताका, तर यिनीहरूको कुनै कानुनी हैसियत छैन। केही केही कुराहरू जस्तो अब हामीले पब्लिक अडिट, सोसियल अडिट, सामाजिक परीक्षण यिनीहरू भने त राख्न राखेका छौँ, तर त्यो हरेक कुरालाई मलाई लाग्दछ त्यसलाई के गर्नुपर्छ भन्दाखेरि अनुभूति गराउन सक्नुपर्दछ, औपचारिकताभन्दा पनि अनुभूति जन्ने गर्नुहुन्छ। त्यहाँ अघि नैतिकता कुरो पनि गर्नुभएको थियो, म एकैछिन रोकिन्छु सर, एउटा छोटो ब्रेक, हामी 30 सेकेन्ड जतिको ब्रेक लिन्छौँ अनि त्यस पछाडि यसका अरू भेरिएबल्सहरू बारेमा के देख्यो भने यो भयो भएन भन्नेमा म अरू कन्सन्ट्रेट हुन्छु। जुडी जाउँ तिमी हामी आहै, एक नातामा एक बन्धनमा, आफन्तको दुःख सुखमा अघि बढु सबै साथमा, जुडी जाउँ जुडी जाउँ जुडी जाउँ तिमी हामी आहै। यो छोटो ब्रेक पछाडि यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत छ। आज हामी सोसियल अकाउन्टेबिलिटी, सार्वजनिक जवाफदेहिताका विषयमा कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि मसँग हुनुहुन्छ प्रोफेसर दया श्रीकृष्ण श्रेष्ठ र गोविन्द ढकाल। अघि ब्रेक अगाडिसम्म हामीले कुराकानी गरिरहेका थियौँ जवाफदेहिता कसले लिनुपर्छ, खास गरी जो चाहिँ सार्वजनिक पद धारण गरेका छन् उनीहरूले, र कसलाई दिनुपर्छ त्यसको परीक्षकको हो जनता हो, तर यी दुई बीचको सम्बन्ध सेतु रचनात्मक हुन्छ हुनुपर्छ भन्ने प्रसङ्गमा हामीले छलफल गर्दै थियौँ। गोविन्द सरले के भन्न खोज्दै हुनुहुन्थ्यो, विभिन्न हुन्छन् जुनसुकै सेक्टरमा पनि हुन्छन्, तर यसका एक्टर फ्याक्टर लाई सम्झ्यौँ। खास गरी गर्ने हो भने अहिले म एउटा मात्रै स्मरण गराउँछु, डेमोक्रेटिक सोसाइटीमा अहिले दुई तिहाईको सरकार छ नेपालमा, केपी ओलीले नेतृत्व गर्नुभएको छ, उहाँले आफ्नो भिजन पनि सार्वजनिक गर्नुभएको छ, तर मेजोरिटी पपुलेसन खास गरी हामीले एक्सेस गर्ने मेजोरिटी भनेर फेरि त्यो दलिल पनि गर्दिनँ म, तर जो चाहिँ अडिबल छ त्यसले गर्दाखेरि हामी सन्तोष भएनौँ भन्ने देखिन्छ, चाहे त्यो सोसियल मिडियाको सेक्टरमा होस्, चाहे त्यो मास मिडियाको सेक्टरमा होस्, चाहे त्यो पब्लिक स्पेयरका अन्य छलफलका प्रसङ्गहरू, चिया पसल पनि हुन सक्दछ, युनिभर्सिटीका फोरमहरू पनि हुन सक्दछन्, या अन्य कुनै सङ्गोष्ठी गोष्ठीहरू पनि हुन सक्दछन्, बेटर चाहिँ रियाक्सन प्राप्त छैन त्यो भन्यो भने म गल्ती हुन्छु कि सही हुन्छु? छैन, एकदमै छैन। के को कमजोरी भएको? पहिलो नम्बरमा त राज्यमा ट्रस्टको नै कमजोरी भइरहेछ, ट्रस्टको कमी छ, एकदम विश्वासै घट्दै गइरहेछ। किनभने तपाईँले हेर्नुभयो भने राज्य सञ्चालनका प्रक्रियाहरूमा जहिले पनि क्राइसिस म्यानेजमेन्टले चलाइरहेछौँ हामी, लङ टर्म भिजन हुन्छ नि। तपाईँ फ्रान्समा जानुभयो भने नेपोलियन बोनापार्टले बनाएका बग्गी चलाउन बनाएका सडकहरू अहिले पनि गाडी चलाइरहेछ, मर्सिडिज बेन्च चल्छन् त्यहाँ, त्यो त भिजन हो, त्यो लिडरसिप भने त्यो हो। तर लिडरसिप भनेको चाहिँ हामीले कस्तो सानो इस्टाब्लिस गरिदियौँ भने आज धान किनेर ल्याउने, चिउरा कुट्ने, बजारमा बेच्ने, खुवाइहाल्ने भन्ने, त्यसरी देश चल्दैन। यता पोलिसी स्ट्राटेजी छन्, अब ती एकदम उसका कुरा हुन्, लङ टर्म सर्ट टर्म तुरुन्त के दिनुपर्छ त, जस्तै अहिले तपाईँले पब्लिक एकाउन्टेबिलिटीमा
अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसनको रिपोर्ट हेर्नु भने काठमाडौँ इज द मोस्ट डर्टिएस्ट पोल्युटेड सिटी भनेर आइरहेछ होइन. त्यसको जवाबदेही त कस आउँछ त, धुलो कहाँबाट आउँछ त? अब हस्पिटल चलाउनको लागि हामीले धुलो निकालेको हो कि? मैले अघि प्रश्न उठाएको थिएँ, खानेपानीको एउटा पाइप टाल्न नसक्ने सरकारले के दिन सक्छ? तपाईँको तपाईँको त्यो पाइप पहिले त खानेपानीको पाइप टाल्नु पनि जनताले विश्वास गर्छ यस सरकारले के गरिरहेछ भनेर. अनि सडकमा स्मुथली ट्रान्सपोर्ट चल्न सक्नु पऱ्यो, अनि पो हुनु पर्यो त्यो. तेस्रो नम्बरमा तपाईँले जुन जुन कुरा बोल्नु भएको छ त्यो बोल्दाखेरि जनताले हेरिरहन्छ, बुझ्दैन, उसले कमेन्ट गर्न सक्दैन होला. अब त्यो त्यो कुरा चाहिँ जनताले कसरी बुझ्छ भने यसरी गफाडी हुन् भनेर चिया पसलमा जानु भने यो पनि खत्तम भयो, यसमा विश्वास थियो. मेजोरिटी कति सङ्ख्या कुरा होइन, इन्डियामा नरेन्द्र मोदीको 2/3 मेजोरिटी छैन नि. त्यस्ता जस्ता नोटबन्दीका कुराहरू त्यस्ता जस्ता चलाउन सके, त्यो त के भने कसरी सरकार स्मुथली चलिरहेछ र सरकार चलाउँदाखेरि कसरी चलाउनु दिनुपर्छ, पोलिसी के हो, प्रोग्राम के हो, कसले लिएर कसरी हिँड्ने. अब विरोधीहरूले विरोध त गरिरह होला. दोस्रो नम्बरमा तपाईँ हामीले यो पब्लिक ट्रस्टको कुरा गर्दाखेरि सर्भिस डेलिभरी नै आउँछ मेन चाहिँ, जनता केसँग सम्बन्धित हो त? मलाई दिएको सर्भिस डेलिभरी कति पैसामा दिन खोजेको हो, कति कति टाइममा दिन खोजेको हो, प्राइभेट सेक्टरले दिन सक्दैछ? अहिले सबभन्दा ठुलो क्वेसन चाहिँ, अब म धेरै त जान्दिनँ, तर हामीले अल्टरनेटिभ गभर्मेन्ट भनेर जुन गभर्नेन्सको थ्योरी लिएर आयौँ, सरकारले सकेन प्राइभेट सेक्टरलाई दिउँ भनेर, प्राइभेट सेक्टरलाई स्विच अफ गर्दाखेरि प्राइभेट सेक्टरले दिएको सर्भिस हामीलाई कति सेटिसफ्याक्ट्री छ? अनि समस्या त त्यहाँ नै भइरहेछ. फेरि गभर्मेन्ट त फेलियर छ छ, तर प्राइभेट सेक्टरलाई जहाँ इङ्गेजमेन्ट भएको छ त्यहाँ प्राइभेट सेक्टर इङ्गेजमेन्ट भएको ठाउँमा 5 वर्षलाई बनाउनु दिएको कन्स्ट्रक्सन दिएको 15 वर्षमा 20 वर्षमा कम्प्लिट हुँदैन, गर्न सकेको. मेलम्चीको हेर्नु न, आजको इस्यु मेलम्चीको रडाको नै त्यही नै भइरहेको छ. त्यसो भने अर्को प्रश्न के हो भने पोलिटिकल पार्टी हामीले किन चाहियो? भनेपछि सर्भिस डेलिभरी एजेन्ट गभर्मेन्ट एजेन्सी मात्रै हुनुपर्छ भन्ने जरुरी छैन, कतिपय सेवाहरू आफ्नो प्राइभेट सेक्टरलाई पनि दिएका छन् तर उनीहरू पनि अकाउन्टेबल छैन. तर गभर्मेन्ट चाहिँ किन हुन्छ भने पर्भेसिभ किन छ गभर्मेन्ट सबै ठाउँमा? गभर्मेन्टको मोनिटरिङ इभ्यालुएसन हुन्छ हरेक सेक्टरमा. यहाँ भएको अवस्था हो कि होइन? मोनिटरिङ इभ्यालुएसन सबभन्दा विकेस्ट छ यहाँ, सबभन्दा विकेस्ट छँदैछ. मिलिजुली जय नेपाल. अनि अर्को चाहिँ तपाईँको भन्दै थिएँ एउटा सानो कुरा, म तपाईँलाई एड गरिदिइहाल्यौँ. के हो फङ्सन, के हो त पोलिटिकल पार्टीको डेमोक्रेसीमा? डेमोक्रेटिक गभर्नेन्स मार्फत हामीले सर्भिस डेलिभरी दिन खोज्यौँ, त्यो भनेको मतलब पनि क्विकेस्ट सर्भिस दिन खोजेको नि चाँडोभन्दा चाँडो. अहिले तपाईँ हेर्नुहोस् न, 3 लेयरका गभर्मेन्ट बनाइसकेपछि पनि स्ट्रगल देखिरहनु भएको छ. सबै सेन्ट्रलमा लान खोजिरहेछ भनेर प्रोभिन्सले भन्छ, लोकल गभर्मेन्ट माथि मलाई टेरेन भनेर प्रोभिन्सले भन्छ, लिङ्क अप खै त. अनि पोलिटिकल पार्टीको रोल के हो त भन्दाखेरि, पोलिटिकल पार्टी भनेर दे आर द एजेन्ट्स अफ द पिपल. एउटा फिलोसफी लिएर हेर्नुहुन्छ, उनीहरूले जनताको भावना लिएर हिँडेर को अगाडि जाने, कसको भावनालाई चाहिँ जनताले प्रमाणित गर्छ र इलेक्सनमा जितिन्छ भन्ने हो नि. त्यो पोलिटिकल पार्टी पनि कता कता सरकार चले जस्तै चल्दाखेरि चाहिँ अनि कता कता हामीले दुखित हुने कुरा यो. अब पार्टीको के कुरा गरौँ र, अहिले अब थाई समिति बैठक एउटा सत्तारूढ दलको चलिरहेको छ, अर्को प्रमुख प्रतिपक्षी दलको महासमितिको बैठक, अब त्यसमा छताछुल्ला आइरहेको छ, त्यहाँ पनि बिजोग छ. हेर्नुहोस् अस्ति झलनाजीकै क्याडरभित्र उनीहरू झलनाजीको इन्टरभ्यू सुनिरहेको थिएँ मैले, मलाई अचम्म लाग्यो. अब मै पार्टीको भूतपूर्व प्रधानमन्त्री, हामी त दुईवटाले सम्मान गरौँ, केपी ओलीजी को त्यो राजा हो, महाराजा हो, श्रीमाज हो भनेर हाम्रो चाहिँ सुनिरहेको थियौँ मैले, छक्क पऱ्यो हामीले यो. अनि यो चाहिँ नि मलाई लाग्दछ दुई तिनवटा कुराहरू सँगै लैजानु पर्ला लाग्दछ. सरले भन्नुभयो विश्वासको सङ्कट, पर्फर्मेन्सको कुरा, त्यस पछाडिको अनि एउटा हाम्रो हामीले कहिलेकाहीँ 3 C's भन्छौँ, जुन कुनै पनि प्रणालीलाई ध्वस्त पार्न सक्छ. के शब्द भन्नुभयो फेरि दोहोऱ्याउनु? 3 C's. एउटा सी भनेको करप्सन, करप्सन, अर्को क्लाइन्टलिजम, क्लाइन्टलिजम, अर्को क्याप्चर. क्लाइन्टलिजमले के अनुवाद गर्नुहुन्छ सर? मेरो जन मेरो हो, मेरो त्यसलाई चाहिँ प्राथमिकता दिने, मेरो मान्छे त्यसलाई प्राथमिकता दिने होइन. अनि अर्को क्याप्चर, कुनै चाहिँ विशेष चाहिँ समूहले राज्यका धेरै कुराहरूलाई क्याप्चर गर्न खोज्यो भने, यो 3 कुरा भयो भने त्यो सिस्टमहरू फेलर हुनलाई बेर लाग्दैन भनेर भन्छौँ. करप्सन हाई भयो, क्लाइन्टलिजम बढी भयो, र क्याप्चर गर्ने प्रवृत्ति बढी भयो भने अहिले कहीँ यो जुन किसिमको हामीले के देख्छौँ भन्दाखेरि, यो सबै कुराको पछाडिको एउटै कुरा हो, त्यो जनताको सर्वोच्चता. जनताको सर्वोच्चता भन्नुको अर्थ जनताको जनहित, पब्लिक इन्ट्रेस्ट. यो सबै त्यो 3 C जुन कुरा गरेँ त्यो केको लागि हुन्छ? प्राइभेट इन्ट्रेस्टको लागि हुन्छ होइन. जुन बेलामा प्राइभेट इन्ट्रेस्ट
बढी हुँदैछ. आफ्नो मात्रै व्यक्तिगत स्वार्थ जब हाबी हुन्छ र सार्वजनिक स्वार्थ कम हुन्छ, जनहितका कुराहरू कम हुन्छ, त्यहाँ निश्चित रूपमा व्यक्तिहरूमा जन आम नागरिकहरूमा निराशा भाव आउनु कुनै नौलो कुरा अस्वाभाविक होइन. अर्को कुरा के हुन्छ भने किनकि हाम्रो मुलुकको जुन जटिलता छ, समस्याको जुन छ, कहाँबाट सुरु गर्दाखेरि यो ठिक हुने हो कहिलेकाहीँ के लाग्छ भन्दाखेरि, सानसानो कुरा सफल हुँदै जाँदाखेरि ठुलो कुराको आँट गर्न सकिने हो कि, ठुलो कुरालाई देखाएर होइन त्यो सिद्ध्याउन नसक्दाखेरि अनि त्यो चाहिँ जुन असफल हुँदाखेरि अरू सबै असफल भन्ने हो कि. यसकारण हामी कहिलेकाहीँ के हुन्छ भने कि मुलुकको व्यवस्थापन गर्दाखेरि, समस्याको व्यवस्थापन गर्दाखेरि हामीले कहाँबाट सुरुवात गर्दाखेरि अझ बढी हामीले यो चाहिँ नागरिकहरूको विश्वास प्राप्त गर्न सकिन्छ होइन. विश्वास प्राप्त गर्ने त के काम भयो र अब म एउटा राख्छु अनि एउटा हामी अडियो पनि भिडियो पनि राख्नेछौँ यहाँनिर. एउटा निवेदन के हो भने पोलिटिकल पार्टी भनेको एउटा आइडियोलोजिकल बेसको सङ्गठन हो जुन चाहिँ धेरै त्यो प्रतिस्पर्धाको लागि चाहिन्छ भने फेरि नै नै अब दे आर द एजेन्ट नि. पब्लिक भोइस रेज गर्ने त को छ र डेमोक्रेटिक प्रोसेसमा त पोलिटिकल पार्टीको अल्टरनेटिभ भनेको पोलिटिकल पार्टी नै हो. म हुन्छु ऊ हुन्छु भन्न सकिँदैन होइन. अरू अथोरिटेटिभमा भने फलानु व्यक्ति आएन भने कारण त हो नि. कहिले के हुन्छ भने मुलुकमा गभर्मेन्ट फेलर पनि हुन्छ, प्राइभेट सेक्टर फेलर हुन्छ. दुवै फेलर हुँदाखेरि को आउने त भन्दाखेरि त्यो हो कमन सिटिजन. नयाँ सत्ताको उदय त्यसरी हुन्छ होइन. अब हेर्नुहोस् है, नेपालको यो 30 वर्षे बहुदल पछाडिको गणतान्त्रिक युगमा आएको छौँ. पोलिटिकल पार्टीले त आफ्नो भिजन प्रोग्राम पोलिसीहरू सरकारमा गए पछाडि त ल्याउने गरेकै छन् तर त्यसको सर्भिस डेलिभरी किन भएन भनेर अघिल्लो हप्ताको एउटा अन्तर्वार्तामा प्रधानमन्त्रीका मुख्य सल्लाहकारसँगको कुराकानीको केही अंश म यहाँ राख्दैछु. नेपालको ब्युरोक्रेसी के रहेछ त्यस्तो, सर्भिस डेलिभरीको लागि यो सधैँ फेल हुने. हामीले नै झन्डै 2 दशकदेखि निकम्मा बनाएछौँ. एउटा सिङ्गल शब्द भन्नुपर्दा त्यो ठिक कुरा हो. हामीले ब्युरोक्रेसीलाई काम गर्दा पुरस्कार दिने, काम नगर्दा दण्ड गर्ने बानी बनाएर बसाएनौँ. जे गरे नै हुन्छ भन्यो पुर्याइदिउँ. त्यसले गर्दाखेरि एउटा उदाहरण दिउँ न. आज बिहान म कार्यालयमा गइसकेपछि गर्ने टेबलको काम के भन्ने हामीसित प्लानै हुँदैन. चाहे त्यो सचिवको होस्, चाहे त्योभन्दा मातहतको होस्, त्यो प्लान बनाउने वातावरण फेरि पोलिटिकल लिडरसिपले गर्ने हो. म सिधैको ब्युरोक्रेसीलाई नै गाली गर्दिनँ. मन्त्री, प्रधानमन्त्री, मन्त्रीका सहयोगी, प्रधानमन्त्रीका सहयोगीहरूले आज सिंहदरबारमा गएपछि गर्ने काम के भनेर अहिले बेलुकै सोध्नुपर्छ. सचिवले गर्ने काम के, सहसचिवले गर्ने काम के, मातहतमा गर्ने काम के भन्ने पनि कन्फ्युजन छ. मेरो आफ्नो बुझाइ के हो भने सचिव भनेको पोलिसीमा बस्ने मान्छे हो, मन्त्री जस्तै हो. उसले ऊ इमान्दार हुनुपर्छ, उसमा गर्ने चाह हुनुपर्छ, समन्वयकर्ता मात्रै हो, उसले एक्सन गर्ने होइन. एक्सनको नेता भनेको मेरो बुझाइमा त सहसचिव नै हो. हामी धेरै सचिवलाई ख्याल गर्छौँ, सचिवसित मिलिभगत गरे जस्तो गरिदिन्छौँ. सहसचिवहरू चलेन, सहसचिव चलाउने सचिव भएनन् भने त्यो मन्त्रालयले डेलिभरी दिँदैन. त्यो एउटा अर्को समस्या देखिन्छ. यो सबैभन्दा ठुलो समस्या भनेको त फेरि पनि कुरा के हो भने हामीले चाहिँ 2 दशकसम्म चाहिँ हङ पार्लियामेन्ट हुँदाखेरि, मिलिजुली सरकार बन्दाखेरि ब्युरोक्रेसीलाई चाहिँ अलि निकम्मा नै बनायौँ. म इन्डिभिजुअल व्यक्तिहरूलाई दोषारोपण गर्न चाहन्छु, हाम्रो प्रणाली नै बनायो. र त्यसपछि समाजमा एउटा के चाहिँ अविश्वास सिर्जना गरिदियौँ भने लाइनमा बसेर म टुङ्गोमा पुग्छु भन्ने विश्वास चाहिँ नरहने किसिमको एउटा चाहिँ स्थिति सिर्जना गऱ्यौँ. हरेक नागरिकलाई प्रणालीप्रति विश्वास हुनुपर्ने थियो. आज म लाइनमा बसेँ भने भोलि मैले पक्कै पाउँछु त्यो ठाउँमा पुग्नु भन्ने बनाउनु पर्ने थियो. हाम्रोमा चाहिँ उसिना पासिन गरेर अगाडि गएपछि मात्रै चाहिँ अब यसको केही परिणाम आउँछ भन्नेमा पुरै प्रोफेसनल मान्छेलाई तपाईँले उठाउनु भएको छ कि छैन, या आफ्नो ग्याङको आफ्नो आइडियोलोजीको मान्छेलाई उठाएर लिएर आउनु भने तपाईँले यो प्रश्न गरेर कसलाई गर्ने, तपाईँको मान्छेलाई भन्नु न अर्का मान्छेले गरेन भन्न त मिलेन. तर मेरो परिभाषामा भन्ने शब्द प्रयोग गर्नुभएको छ क्या विष्णु निमालजीले. अब उहाँले त के कन्सेप्टमा भन्नुभयो त्यो हामीले भन्ने कुरा भएन. तर एकचोटि नेहरूले इन्डिया स्वतन्त्र केमा हो भने म भन्छु कि सर्भिस डेलिभरीकै कुरामा हो. अहिले चाहिँ भएको के छ भने 2/3 नेतृत्व गरेको सरकार छ. सरकारका कार्यक्रम हो यो गर्छु भनेर पनि त्यो बनाउन सकिएन. अझै अफेयरमा कुरा गरेको हिसाबमा तर म यही विष्णु रिमालजीको प्रश्नलाई राखेर तपाईँलाई म यहाँ तपाईँको टेलिभिजन मार्फत भन्छु. म घोडा चढ्ने मान्छेले घोडाको स्वभाव थाहा पाउनुपर्छ. ब्युरोक्रेसीलाई बुझ्दाखेरि के बुझ्नु पऱ्यो भने ऊ टेक्निकल आइडिया भएको मान्छे हो. ऊ हजारौँ हजारबाट कम्पिटिसन गरेर आएको मान्छे हुन्छ. एउटा पोलिटिसियनले त यसो गर भन्दैमा गर्ने त गर्दैन नि उसले. उनीहरू चाहिँ पोलिसी गाइडेड हुन्छ, प्रोग्राम गाइडेड हुन्छ. प्रोग्राममा टाइम दिनुहोस् न, यो प्रोग्राम यति गर्नुपऱ्यो, यो प्रोग्राममा यति गर्नुहोस्, बसेर कन्फिडेन्स बिल्डिङ गर्नुहोस्.
तपाईँ हामीले स्टुडेन्टलाई चलाउँदा पनि त कुनै स्टुडेन्ट अलिकति गऱ्यो भने भरे मसँग आइज भरे भेट अनि कुरा गरौँला भनेपछि उसलाई कन्भिन्स गरेर पठाउँछौँ नि. मलाई लाग्दैन ब्युरोक्रेसी इनकेपेबल चाहिँ छैन हाम्रोमा, नन कमिटेड होला. ब्युरोक्रेसी केपेबल छ तर कमिटमेन्ट छैन. अघि के चावलको उदाहरण दिनुभएको थियो नि तपाईँले, अनि खोइ रेस्पोन्सिबल भएको त्यहाँनिर हुनु पर्दैन यो सरकार आएपछि. होइन, मैले त सिधा हेर्छु सडकमा, मेरो आँखै सडकमा. एकचोटि म जमलबाट क्लास लिएर जाँदाखेरि यत्रो खाल्डो, त्यतिखेर स्कुटर चढ्थेँ म, खाल्डो रहेछ. अनि जहाँ आउँदा त मजाले आएँ. अनि रोड कल्चर भन्ने त्यहाँनिर, रोड कल्चर कसले दिन्छ भने गभर्मेन्टले दिन्छ. ड्राइभरले त के भन्छ, बिहान यस्तो बाटो थियो त्यस्तै छ भन्छ. गएँ बेलुका राति क्लास लिएर 8:30 बजे भएको थियो, स्कुटर अगाडि यो चक्का फस्यो. अनि सबैले भोलिपल्ट के भन्यो भने ढकाल सरले पिएर आउनुभएको थियो होला. त्यो कसैले नगरपालिकाको दायित्व पनि भनेन, कर्मचारीको दायित्व पनि भनेन, कर्मचारीले गर्नुपर्थ्यो भनेन, सिटिजन यस कारणले फस्यो पनि भनेन. त्यहाँ मैले जो जाठामा अनि त्यहाँबाट भोलिपल्ट नगरपालिकालाई मैले फोन गरेँ. के गरेँ भन्दा, खै सर, सरले आँखा यसो बत्ती राम्रो बारेर बालेर हिँड्नु पर्थ्यो, यस्तो हुँदैन काहीँ पनि. मलाई लाग्दैन, मलाई अचम्म लाग्यो. त्यस पछाडि एकाउन्टेबिलिटी, सोसल एकाउन्टेबिलिटी खै त हामीले बनाएको छ पब्लिक अर्गनाइजेसन हो. यहीँ तपाईँले जसरी उदाहरण दिनुभयो नि सर, दुःख पाउँछौँ, त्यो दुःखको हियरिङ भन्छ नि, सुनवाई भन्छ नि, त्यो नगरिदिएर अलपत्र छोडियो क्या, व्यवहारिसे भन्छ नि अर्को शब्दमा. तपाईँले कहीँ पाउनुभएको छ हेलो सरकारको कति रिजल्ट आयो भनेर, त्यो गुनासो गरेपछि यति समाधान गर्यो भनेर कहिले सुनेको छ? एउटा चाहिँ कुरा चाहिँ, हामी धेरै अरूमाथि आस गर्ने, भर पर्ने, त्यो बानी विकसित भयो. अहिलेको समाज सह उत्पादनशील, सह सृजनाशील, होइन, सह वितरण, को प्रडक्सन, कोअपरेटिभ भेन्चर भन्छ अब त्यसलाई, होइन, को प्रडक्सन गर्ने, होइन. एक त राजनीति र प्रशासकहरू यिनीहरू मास्टर सर्भेन्टको कन्सेप्टबाट पार्टनरसिपको कन्सेप्टमा जानुपर्दछ. त्यहाँ एउटा कुरा भन्छ, यदि हामीले एउटा मालिक अर्को मालिकले अर्याएको काम गर्ने मात्रै ठहरायौँ भने, अघि हाम्रो गोविन्द सरले भन्नुभयो जस्तै, यदि पत्याउने भने त ट्रस्ट लेभल हुन्छ, प्रोफेसनलिजम भनेको त्यही हो, पत्याउनु पर्यो. मैले चाहे ल्याए पो हुन्छ, मैले चाहेको यो हो, यो रिजल्ट दिनु पर्यो भन्नु पर्यो, होइन, यो रिजल्ट होइन, पत्याउने काम गरेदेखि त मान्छौँ नै हो. तपाईँ यही सरकारको कुराहरूमा केही कुरा भन्छु क्या, चाहिँ निकम्मा चाहिँ शब्द तपाईँले जुन कुरा भन्नुभयो, निकम्मा भनेको इनइफिसियन्ट, होइन, इनइफिसियन्ट बनाएछौँ भन्नुभएको छ है, कसैले पर्सनल्ली भन्नुभएको छ. तपाईँ मार्फतै म जानकारी दिन चाहन्छु, विष्णु रिमालजीले त होइन होला, अब जसले गर्ने भयो, तपाईँले नेसनल बायोडाटा राख्नु भएको छ अहिलेसम्म, कुन एरियामा कति मान्छे प्रोफेसनल छ त्यो मलाई राज्यले कसरी युज गर्ने भनेर राख्नु भएको छ? राखेको छैन. हामीले के चाहिँ राखेको छौँ, त्यो मान्छे मेरो हो, त्यसलाई दिनुपर्छ ठाउँ. एउटा चाहिँ कुरा, निकम्माको अर्थ गर्दा मलाई कसो सम्झना आयो, जब त्यो हुँदैन निकम्मा हुन्छ, उखु उखु त्यस बेला हुन्छ जब त्यसभित्र रस हुन्छ, होइन, रस निकालेपछि उखु के हुन्छ, खोस्टा हुन्छ, होइन. हामीले त्यो उखुलाई यदि रस ननिकालिकन हामीले त्यसै चाहिँ सुकायौँ भने के हुन्छ, त्यो अटोमेटिकल्ली त्यही अहिलेको खोस्टामै जान्छ. हो, तिनवटा अवस्था, एउटा रस निकाल्नु सक्नु पऱ्यो, होइन, एउटा रस निकालिकन त्यसलाई चाहिँ काठ बनाइदिनु पऱ्यो, सुकाउने ड्राई गरिदिनु, हो, रस भएकोलाई सुकायौँ हामीले, काठ बनायौँ, उखुलाई हामीले के बनायौँ, दाउरा बनायौँ, रस निकाल्न सकेनौँ. त्यो प्रविधि चाहियो नि रस निकाल्ने, भनेपछि त्यो नसक्नेवाला पनि पुनः निकम्मा बनाउनु पनि पोलिटिकल लिडरसिप नै भयो, लिन सकेन नि, रस लिन सकेन. डर देखाइदिनु भने त्यो त करियर बिल्ड गर्छ नि. अघि नै भने हङ सरकार भयो, हङ सरकारले सरकार के हुन्छ भन्दाखेरि, त्यस्तो अवस्थामा अस्थिर सरकारको सधैँभरि अस्थिर मानसिक अस्थिर मानसिकता अस्थिर होइन सर, नेसनल एजेन्डा, नेसनल प्राइडको कुराहरू गर्दाखेरि त त्यति भन्नुपर्ने होइन र यसै कारण कि त अघि तपाईँले भन्नुभयो जस्तो करप्सन, अनि त्यस पछाडि क्लान्टिलिजम र अर्को क्याप्चर, यिनै तिनवटा कुरामा गयो भने फेलियरमा जाने, फेलियरमा जाने होइन र हामीले सकिएन भनेदेखि त राष्ट्रिय स्वार्थको लागि चाहिँ के भएर काम गरेछ भने यो वर्गले खायो भन्नेमा त त्यो अन्डरस्ट्यान्डिङ तिनैवटा कुराहरू अहिले चाहिँ व्याप्त रूपमा भइरहेको देखियो. अब यहाँनिर त्यसो भए
अब खबरदारी गर्ने निकायको रूपमा म दुईवटा सेक्टर मात्रै सम्झन्छु, धेरै नै हुन्छ भने सरहरूले भन्नुभएको छ, म डिबेट गर्न सक्ने अवस्थामा छैन। नम्बर फर्स्ट, नेपालको कन्टेक्स्टमा हेर्ने भने जनतालाई सूचित गर्ने, सोसाइटीको सर्भेलियन्स गर्ने रोलमा मिडिया छ। अघि हामीले देखाएको उसमा चाहिँ मिडियाप्रति पनि त्यति भरोसा र विश्वास नभएको एउटा देखियो। दोस्रो, अलिकति चेतनशील बनाउनको लागि विभिन्न त्यस्ता पब्लिक वेलफेयरका प्रोग्रामहरू र एक्टिभिटीहरू लगाएर जनतालाई सिकाउने गैर सरकारी संस्थाहरू, तिनीहरूमाथिको पनि भरोसा त्यति पकडको देखिएको छैन। त्यो आधारको लागि मात्रै हो, अनुमानित रूपबाट हेर्ने हो भने एनजिओलाई पनि करप्टेड भनिएको छ। अब मिडियाको माथिमा चाहिँ जति नेगेटिभली बाहिर कुरा गरिएको छ त्योभन्दा चाहिँ भरोसा बढी देखिएको छ, मिडियामा बढी छ, मिडियामा बढी छ। किन भन्दाखेरि ट्रस्ट सर्भेमा पनि मिडियालाई बढी, ट्रस्ट सर्भेमा मिडिया अलि माथि आएको छ, धेरै माथि छ भन्ने बेलामा चाहिँ मिडियाको पनि ओनरसिपको प्याटर्न देखेका, त्यसका बायसका साइडहरू छन्। हुँदाहुँदै पनि ट्रस्ट लेभल चाहिँ अलि माथि नै देखिएको छ। यिनीहरूको भूमिका कसरी विश्लेषण गर्नुहुन्छ? एउटा त के भन्दाखेरि सबभन्दा अगाडि त हाम्रो चेतना नै हो। चेतनाको स्तरले निर्धारण गर्ने हुन्छ। चेतना सधैँभरि सत्यसँग नजिक हुन्छ, होइन? चेतना शक्तिसँग नजिक हुन्छ, किनकि बन्धक राख्छ होइन, सत्यसँग, सत्यसँग, सत्यसँग जति चेतनशील हुन्छ त्यति सत्यको नजिक नजिक पुग्छ, होइन? हामी त्यो पुग्नको निमित्त सबभन्दा चाहिन्छ निस्वार्थता। हामीले पक्षपाती ढङ्गबाट हेर्ने नहेर्ने प्रवृत्ति चाहिन्छ, त्यो प्रवृत्ति। हाम्रो सायद यो सङ्ख्या कमी भएको पो हो कि, होइन? यो जुन किसिमको पक्षपाती या निस्वार्थ रूपमा हेर्ने जुन किसिमको हामीसँग हुनुपर्ने हो त्यो नपुगेको हो कि, होइन? यहाँ चाहिँ त्यो नपुग्दाखेरि के हुन्छ भन्दाखेरि, जब हामी निस्वार्थ रूपमा हेर्न सक्दैनौँ, जब हामी स्वार्थबाट प्रेरित हुन्छौँ भने कहीँ न कहीँ हाम्रो इन्क्लिनेसन त बढ्छ, बढ्छ। इन्क्लिनेसन बढ्नुको अर्थ के हो भने हामीले हामीसँग चेतन हुँदा पनि त्यसलाई अवचेतन बनाउनु पर्ने हुन्छ। यो ठिक हो भन्दा पनि, यो गर्नु ठिक हो भन्दा पनि त्यसलाई यता अब भयो भनेर बेठिक गराउनु पर्ने हुन्छ। यस कारण त्यो जमात, चेतनशीलको जमात चाहिँ हामीसँग बढाउनु आवश्यक देखि, बढाउनको लागि पनि फेरि पनि राज्यकै भूमिका आउँछ। पब्लिक इन्स्टिट्युसनको कुरा गर्दै हुनुहुन्थ्यो कि राज्यलाई शक्तिशाली सक्रिय बनाउनको लागि र ट्रस्ट डेभलप गर्ने, राज्य भने ट्रस्ट लुज गर्यो भने, पुलिसको ट्रस्ट लुज गर्यो भने पुलिसमा कोही जाँदै जाँदैन, सबभन्दा डरलाग्दो पक्ष हुन्छ। राज्यको पनि ट्रस्ट हो त्यो। प्रधानमन्त्रीले आज यो बोल्नुभयो, उहाँलाई विश्वास गरेन, अब अर्को आएर प्रधानमन्त्रीले गर्नुहुन्छ भन्ने हुँदैन, मान्छे जो आयो भने त्यस्तै हुन्छ भन्ने शब्द राख्छ। त्यसैले ट्रस्ट धेरै महत्त्वपूर्ण कुरा हुन्छ। अनि अर्को कुरा, अघि मैले कुरा उठाएको थिएँ तपाईँको पब्लिक एकाउन्टेबिलिटी, सोसल एकाउन्टेबिलिटी भनेर के हुन् भने, हामीले हिजो ब्युरोक्रेसी भन्ने शब्द छ नि, कर्मचारी तन्त्र भनेको थियो नि, त्यो कर्मचारी तन्त्रलाई अहिले पब्लिक सर्भिसमा भन्यौँ, अहिले हामीले रिफर्म गरेर नाम रिफर्म गऱ्यौँ। तर भयो के रहेछ भने, हाम्रोमा पोलिटिकल सिस्टमलाई पनि पञ्चायतबाट प्रजातन्त्रमा ल्यायौँ, प्रजातन्त्रबाट गणतन्त्रमा ल्यायौँ, तर स्ट्रक्चर चाहिँ चेन्ज भएछ, फङ्सन चेन्ज भएन। जसलाई म्याक्स वेबरले त्यही भनेको छ, जबसम्म स्ट्रक्चरमा चेन्ज भन्छ फङ्सनमा चेन्ज हुँदैन, तब चेन्जको कुनै हुँदैन। अघि विष्णु रिमाजीलाई के थाहा हुनुपर्छ, म के विषय थाहा छैन मलाई, तर हामीले बुझेसम्म नेपालमा हामीले स्टडी गर्दा चाहिँ नेपालको पढेको विषय भन्नुभयो कि कुन विषयमा, उहाँ इन्जिनियरिङ पृष्ठभूमिको व्यवस्थापन नेपालमा चाहिँ, नेपालमा ब्युरोक्रेसीले जुन छ नि, एउटा राणाको कालमा बितायो, अर्को चाहिँ पञ्चायत कालमा बितायो, थोरै समय मात्रै प्रजातान्त्रिक उसबाट अटोनोमी भन्ने जुन हुन्छ नि शब्द, त्यसले पाएन। अनि भयो कि गाइडेडमा गयो, जहिले पनि पोलिटिसियनले के माथिले के भन्छ भन्नेमा गयो। अनि ब्युरोक्रेसीको बेसिक म्याक्स वेबरको फिलोसफी के हो भने, त्यो चाहिँ मेरिट बेस्ड ब्युरोक्रेसीमा अटोनोमी डेभलप हुन्छ, उसले पोलिसी कमिटमेन्ट हुन्छ उसको, त्यो ल्या त्यो चाहिँ पोलिस कमिटमेन्ट, स्पोइल सिस्टम पनि त हामीले दिएका छौँ नि, होइन सर? त्यही त भन्यो नि, पोलिस कमिटमेन्ट गर्नै दिएन नि। सबभन्दा अगाडि त्यो स्पोइल सिस्टमलाई, होइन, इस्राइल सिस्टमको प्याट्रोनेज संरक्षणवादी, अनि वास्तवमा यो कुरा जनताहरूमा ओगी चाहिँ, जुन हामीले पब्लिक सर्भिस डेलिभरीको कुरा गर्छौँ, पब्लिक सर्भिस डेलिभरी राम्रो कसरी हुनसक्छ भन्ने समय समयमा थुप्रै प्रयत्नहरू भएका हुन्। पहिलो प्रयत्न भनेको ब्युरोक्रेसी हो, इस्राइलबाट ब्युरोक्रेसी, त्यसैलाई रिफर्ममै फोकसै त्यसैलाई, ब्युरोक्रेसीलाई चाहिँ त्यहाँ ब्युरोक्रेसी पनि, त्यो पनि पब्लिक, त्यो पनि राम्रो हो, होइन?
ब्युरोक्रेसीले दिएका चाहिँ जुन किसिमको चाहिँ यसका चाहिँ गुणहरू छन् आफ्नै छन्। ब्युरोक्रेसीले अब त्यसको केही किसिमका चाहिँ अवयव देखिसकेपछि मार्केटाइजेसन आयो। मार्केटाइजेसनले पनि मार्केटलाई दिउँ त अब गभर्मेन्ट नगर्ने काम मार्केटलाई दिउँ भन्ने कुरा भयो होइन, त्यसले पनि पुग्दैन। इन्डिपेन्डेन्ट एजेन्सिजहरू चाहियो भनेर हामी जसरी प्राइभेट सेक्टरलाई होइन इन्डिपेन्डेन्ट एजेन्सी भनेको गभर्मेन्टले पनि इस्टाब्लिस गर्यो जस्तो हामीले अख्तियार भन्यौँ होइन, अरू यिनीहरू इन्डिपेन्डेन्ट एजेन्सी जसले एजेन्सीले लुक अफ्टर गर्छ यसले पनि त्यति राम्रो होइन। अनि बल्ल आएर सोसियल एकाउन्टेबिलिटीका कुराहरू आएका हो। यो सोसियल एकाउन्टेबिलिटी बेसिकल्ली यही पब्लिक चाहिँ जुन जुन सर्भिस छ सर्भिस डेलिभरी गर्नेहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त अब त्यही चाहिँ यो चाहिँ जुन सोसियल एकाउन्टेबिलिटीबाट प्रडक्टको रूपमा के आयो को प्रडक्सन को प्रडक्सन भन्ने बित्तिकै मलाई जनताले मलाई के चाहिएको छ मलाई पो थाहा छ कसैले निर्णय गर्ने हो त यो यसको दुवै बसेर निर्णय गरौँ सरकार र जनतासँग बस जो किनकि नागरिक र सरकारसँग होइन त्यसमा आएको पनि म खण्डीकरण गर्छु सर जनताले मागेको पनि नेपालकोमा अलिकति त्यो हामी यो योजनाबद्धको कुरा पनि ल्या गरौँला किन भन्दा को प्रडक्सनकोमा हामीकोमा त्यहाँ पनि ल्याकिङै छ। अहिले एउटा ब्रेक लिन्छु ब्रेक त 30 सेकेन्डकै हो। जित्ने छौँ हरेक बाधालाई छुने छौँ हामी घरु चाइलाई हाम्रो माछा पुछ्ने ब्याग जहिले छ हाम्रो साथ माछा पुछ्ने ब्याग लिमिटेड सरल उत्कृष्ट एवं विस्तारित। 30 सेकेन्डको ब्रेक भन्दै थिएँ 35 सेकेन्डको रहेछ माफी चाहन्छु 5 सेकेन्ड मैले गडबड गरेँ। हामीले यही पब्लिक अकाउन्टेबिलिटीको प्रसङ्गमा कुराकानी गरिरहेका छौँ। साथीहरूले मलाई प्रशस्तै फिडब्याक प्राप्त भइरहेका छन् र केही प्रश्नहरू पनि प्राप्त भइरहेका छन्। अघिसम्म हामीले कुराकानी गरिरहेका छौँ ट्रस्ट लेभल यदि हाई नहुने भने यो चाहिँ कुनै पनि बेलामा फ्लक्चुएट हुनसक्छ र जनताको ट्रस्ट लेभलमा जानै पर्दछ। त्यो वृद्धि गर्नको लागि सरले निवेदन गर्दै हुनुहुन्थ्यो यो भनेको लिट्रेसी नै हो। अर्को हिसाबबाट हेर्ने भने पब्लिक लिट्रेसी जति पनि जागरण चेतना त्यो चाहिँ आउनै पर्दछ। त्यो चेतना बढाउने काम पनि फेरि गभर्मेन्टको दायित्व नै पर्दो रहेछ। अब यहाँ सरकार भर्सेस अरू जस्तो पो भयो त हो यो चेनमा त्यस्तै मान्ने हो जवाबदेही देखिन्छ त्यस्तै देखिरहेछ होइन म त्यसरी देख्दिनँ मैले अघि नै भने किनभने त पोलिसीको भने त गभर्मेन्टकै हो सरकार र नागरिकहरूको रचनात्मक सम्बन्ध सरले अघि नागरिक नागरिक भन्नुभयो अघि उहाँले संरचनागत रूपमा फङ्सनल लेभलमा चेन्ज नै भएन हाम्रो सिस्टम मात्रै चेन्ज गर्यौँ स्ट्रक्चर चेन्ज स्ट्रक्चर चेन्ज गर्यौँ तर फङ्सन चाहिँ त्यही घर चाहिँ नयाँ बनायौँ भित्र काम गर्ने चाहिँ मेरो भजुरबाकै स्टाइल भयो क्या यही हो त तालमेल अहिले यत्रो पब्लिक मेजोरिटी आउँदाखेरि नभएको हिसाब हो यो चाहिँ आफूले परिवर्तन गर्न नसक्नु परिवर्तन चाहना त गर्ने तर परिवर्तन हुन आफूसँग नसक्ने यसो भयो सृजना के छ भने हामीले डेमोक्रेसी किन ल्याएको यो स्ट्रक्चर गभर्मेन्टका किन बनाएका तीन तहका भन्दाखेरि चाँडोभन्दा चाँडो जनतालाई सेवा सुविधा दिन लागि नम्बर वान नम्बर टू सेवा सुविधा दिनलाई हामीले के प्रक्रिया गऱ्यौँ त भन्दाखेरि अब यो चाहिँ एकाउन्टेबिलिटी डेभलप गर्ने एक त विभिन्न टुल्स टेक्निक्स छन् यहाँ धेरै लामो गर्ने कुरा भएन सिटिजन्स कार्ड रिपोर्ट कार्डदेखि लिएर दुनियाँभरका छन् होइन अब ट्र्याकिङको पनि पब्लिक एक्सपेन्डिचर ट्र्याकिङ सरकारले खर्च कहाँ गर्यो त भनेदेखि सबै छन् तर अब जनताले एङ्गेजमेन्ट जुन हुनेछ नि हामीले मोडालिटी त बनाएको छ नागरिक अब बनाइदिएको छ तपाईँले अघि क्वेसन गरिदिन्थ्यो मोडालिटीमा एउटा आयो चाहिँ एनजिओको गैर सरकारी संस्थाहरूका नेपालमा कुन चाहिँ गैर सरकारी संस्था छ जो चाहिँ तपाईँले च्यारिटीबाट चाहिँ चढेको छ फिलान्थ्रोपिक फिलोसफीबाट हामीले गिभिङ्स भन्छ जसलाई मैले चन्दा दिएँ त्यो संस्थालाई यसले राम्रो काम गरिरहेको छ अनि त्यो संस्थाले गरेर चाहिँ अरू चाहिँ जहाँ आवश्यक पर्छ त्यहाँ सेवा दिएको छ विदेशी कस्तो होला डिपेन्ड सबै विदेशी धेरै होइन अलिक 99% होला अब क्लबहरू होला नि केही समथिङ यताउता अब रिलिजियस अर्गनाइजेसनहरू भागवत पुराण सुराण लगाएर चलाएका होलान् के गरे होलान् नत्र भने तपाईँको 99% चाहिँ तपाईँको विदेशी फन्डबाट चलेको छ अनि त्यसलाई तपाईँको चाहिँ यो त गिभिङ हो नि यसलाई गिभिङ भन्छ
फिलान्थ्रोपिक अर्गनाइजेसन्स हुन् यिनीहरू जसले चाहिँ अब धार्मिकबाट के एउटा लिएर आउँछन्, लिएर आएका पैसाहरूलाई जम्मा गरेर अन्त दिन्छ। जस्तै अमेरिकामा कोही बाउ मऱ्यो गरौँ र छोराछोरीलाई दिन चाहेन सबै पैसा हालिदिन्छ। यहाँ गभर्मेन्टले पनि त परेन नि, तपाईँले भन्नुभयो जस्तो हेर्ने हो त हामी पनि बजेटरी सिस्टमलाई हेर्ने हो। श्रीरामजी, अर्को कुरा एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई सम्झाउँछु, समय टाइम पनि सकिन लाग्यो। हजुर, रिसर्च अनुसन्धान बिनाको राज्य कहीँ चल्छ? नेसनल गभर्मेन्टले रिसर्च नगरिकन तपाईँ राज्य चलाउनुहुन्छ, कहीँ चल्छ? हिजो पुरानो जमाना पञ्चायत गर्न पानीको पाइप बाँड्दै जान्छ, जनताले काटेर रिसर्च त के भयो भने स्पोन्सर्ड रिसर्च भयो। नेसनल गभर्मेन्टले चाहिने आफ्नो रिसर्च खै, नेसनल इन्स्टिट्युसनलाई युनिभर्सिटीलाई दिएको रिसर्च फन्ड खै, यहाँका अर्गनाइजेसनलाई गराएको रिसर्च खै, तपाईँले त्यो त युनिभर्सिटीको लागि आधारमा चाहिँ तपाईँले हामी त अहिले प्रधानमन्त्रीलाई त्यो त विश्वासै छैन नि। बुद्धिजीवी भनेको म एकपटक बोल्यो भने ढलाइदिन्छु भन्नुभएको छ, ढाल्नुहुन्छ होला। अब त्यो त क्षमता भएर तर प्रधानमन्त्री हुनुभयो नि, तर त्यो त मान्नै पर्छ। हामी रिसर्च गर्ने माथि नै विश्वास नभएपछि कहाँबाट फन्ड दिनु नि? होइन, हामी ढलि नै रहेछौँ होइन। अघि श्रीकृष्ण सरले उखुको उदाहरण दिनुभएको थियो, बुझिहाल्नु होला, बडा बेस्ट इक्जाम्पल हो त्यो होइन। तर राज्य चलाउँदाखेरि कुनै पनि डेभलप कन्ट्री विकसित मुलुकका सरकारले चलाउँदाखेरि 25% टोटल बजेटको 25%सम्म चाहिँ रिसर्चमा जान्छ। इफ हामी रिसर्च भएन, अब म अलिकति केही सोसियल हाम्रो बज भनौँ, सोसियल नेटवर्किङ साइटहरूमा हाम्रो पेजहरूमा कन्सर्नहरू ज्यादा आइरहेको छन्। हरिहर जोशी, उच्चतम नैतिकता त कुन चरोको नाम हो भने शब्दकोशमै खोज्नुपर्ने भइसक्यो, सामान्यत नैतिक मात्र पाए गनिमत हुने हो भन्नुभएको छ। सरहरूलाई जुन जसलाई कन्सर्न हुन्छ, कम्फर्टेबल फिल गर्नुहुन्छ, एन्सर गर्नुभयो हुन्छ, यो चाहिँ सुझाव मात्रै रहेछ। प्रकाश के श्रेष्ठ, सार्वजनिक जवाबदेही त नीतिगत मुद्दा हो कि सार्वजनिक सेवा प्रवाह गर्ने संस्था वा अधिकारीको पेसागत नैतिकता र प्रतिबद्धताको मुद्दा हो? दुवै हो एकदमै। प्रतिबद्धता नैतिकता चाहियो, मैले अघि तपाईँसँग धेरै कुराहरू हामीले जोडिदिउँ दुईजना हो। प्रतिबद्धता आउँदाखेरि अलिकति यहाँनिर म अलिकति सचेतना पनि चाहियो, होइन सचेतना त छ नागरिकको, नागरिकको बढेको छ अहिले मास मिडियाको, यसलाई दुईटा नेट नेटवर्किङ भन्छ। होइन यहाँनिर सरहरूले एकदम स्पष्टसँग बोल्नै पर्यो, अलिकति रोक्छु म। हजुर, पोलिटिकल पार्टीले आफ्नो मेनिफेस्टो लिएर गए, मागेकै हो नि भोट त, म यो गर्छु भनेर। अहिलेकै सरकारहरूकोमा भन्यो भने पनि चुनावको बेलाको अधिनायकवादी हुन्छ देउवाले भने कुरा, के को अधिनायकवादी, हामी मिलेर आएका छौँ, मुलुक समृद्ध बनाउँछौँ, यतिभित्र जनताले पत्याए गर्छ भने कामहरू मूलत जनतालाई बाँडिएका आश्वासनहरू नै भन्छु, त्यो अर्को भाषामा भन्ने नै प्रतिबद्धता नै हो, आएन। त्यही भएर अहिले ट्रस्ट लेभल गभर्मेन्टप्रति अलिकति खस्केको हो कि, जस्तो वृद्ध भत्ताको केस, त्यस पछाडि आउने बित्तिकै घोषणा गरेका सिन्डिकेटको कुरा, 33 किलो सुनका कुरा, यी चाहिँ एउटा सामान्य सरकार सञ्चालनकै केही प्रकरणहरू हुन्। के भन्नुहुन्छ यहाँनिर, प्रतिबद्धता किन यस्तो फल्स प्रोमिसेस किन हुन्छन्, झुक्क्याउन? यो चाहिँ म प्रकाशकी कुरामा पहिला जाउँ, नीतिगत मुद्दा हो कि सार्वजनिक चाहिँ कुरा हो, दुवै हो भनिसक्नु भयो होइन, त्यसपछि म चाहिँ अनि त्यसमा जोड्न सक्छु। यो नीतिगत मुद्दा किन हो भने कि यो जन नागरिकहरूलाई सुशासनभित्र सहभागिता कसरी बनाउने भन्ने कुरा सरकारले सोध्नुपर्ने हो कि होइन, होइन, त्यसका नीतिगत मुद्दा हो। अर्को सार्वजनिक, अर्को कुरा के भन्दाखेरि, जुन हामीले अघि राजनीतिक जुन दस्तावेजका कुराहरू गऱ्यौँ र राजनीतिक पार्टीहरूले जुन किसिमको विषय उठान गरे, त्यो उठान गरेको विषय म अघि पनि अलिकति कुरा उठाएको थिएँ कि केवल कहिलेकाहीँ के हुन्छ भने भ्रम र सत्यको बिचमा बहुत सानो फरक हुन्छ। यसलाई अहिलेको पोलिसीमा भन्ने पपुलिस्ट मेजर जाने हो कि रेकिचुलमा जाने हो, तर सरकार चलाउन दुइटै जान्छ। हाम्रो सत्यको बिचमा थोरै मात्र फरक हुन्छ, किनकि सरले भन्नुभएको म एउटा यहाँ स्मरण गर्छु क्लासरुममा भनेको, सत्य त्यति बेलासम्म मात्रै सत्य हो जति बेला त्यो भ्रममा रूपान्तरित हुँदैन अथवा असत्य प्रमाणित हुँदैन। या भनेपछि अहिले मानिआएको सत्य पनि त्यो भ्रम हुनसक्छ, भन्नसक्छ, भनेपछि यी प्रोमिसेसहरू भ्रममा पनि बाँचेका हुन सक्छन्। प्रोमिसेसहरू जबसम्म त्यसलाई चाहिँ सत्यमा परिणत हुन्न। अर्को प्रसङ्गमा लागे है सर, म अलिकति हतारिएँ। न्यौपाने जनार्दन, उत्तरदायित्व जिम्मेवारी पारदर्शिता सुशासन कायम गर्नुपर्ने कर्मचारीले तर यहाँ राजनीतिलाई दोष दिनु उचित हुन्छ र? सबैको कर्तव्य हो यो त, जुन चाहिँ राजनीतिले भने राजनीति पनि सार्वजनिक पद धारण गरेकै हुन् होइन, पब्लिक सर्भिसै भन्छ, पब्लिक सर्भिस नै हो।
जसले रिसोर्स चाहिँ परिचालन गर्नको निमित्त निर्णायक भूमिका खेल्छ, जसले स्रोत सार्वजनिक स्रोत चलाउनुको निमित्त निर्णायक भूमिका खेल्छ, सबैको यो चाहिँ जवाबदेही त हो। अब राजेन्द्र प्रसाद ढुङ्गानाले सोध्नु भएको छ, कर्मचारीहरूले यो मुलुक बिगारेको भनेर राजनीति कर्मीहरूले आरोप लगाउने गरेका पाइन्छ, तर राजनीति कर्मीहरूमा पनि राज्य बनाउने दृढ सङ्कल्प देखिएन। सत्तामा वा अवसर पाउँदा हाउ टु अर्न भन्ने नै देखियो। यसको उदाहरण काठमाडौँमै घर हुने सांसदले घर भाडा बापतको रकम बुझ्नु, 33 केजी सुन छानबिन प्रकरण छन्। कर्मचारीले बिगारेको भनेर आरोप लगाउने नेताहरूले पनि कर्मचारीहरूको भन्दा अब्बल काम किन गर्न नसकेका हुन्। तपाईँलाई श्रीरामजी एउटा कुरो भनौँ, हामी एसएलसीमा पढ्दाखेरि सिक्किम सर र म पनि तपाईँले पढ्नु पाउने पाउनु, त्यसमा एम्पेरस न्यू क्लथ भन्ने थियो, मैले पढिनँ त्यो। त्यो सिम्पल छ, जस्तो सुकै शिलाहार दर्जीले दिए पनि राजा चित्तै नबुझाउने, नबुझाए राजा भएन भन्ने, अनि लास्टमा एउटा के सुझाव त्यो जुला भन्छ त्यो बुन्ने वेबर्सहरूलाई रिस उठेछ, अनि महाराज असाध्य अब केही लुगा बनाएको छैन शिलाहार फिटिङ गरेर जस्तो गरे महाराज यो चिज अति राम्रो भनेर भनिदिए, तर राजा नाङ्गो छ, सडकमा हिँडे सबैले प्रशंसा गर्थे महाराज महाराज अति राम्रो भनेर राजाले ठोकिदिइहाल्थ्यो, अनि लास्टमा एउटा बच्चाले भनेछ निडर भएर यो राजा त नाङ्गै भिन्दो रहेछ कस्तो लाज नभएको भनेर, इम्पेरस राजाको नयाँ लुगा लुगै थिएन, छोक चलेर त दर्जीहरूले नाङ्गै नाङ्गै राजालाई चाहिँ फर्स्ट क्लास लुगा छ भनेर भन्दै त्यसै नाङ्गो सडकमा हिँड्यो राजा, त्यसो भनेपछि तपाईँको चाहिँ अनि बल्ल आँखा खुल्यो, बच्चालाई त मार्नु पनि भएन होइन, अहिलेको तपाईँमा डरलाग्दो पक्ष त्यता गएको छ। ल अब म अर्को क्वेसन लिन्छु है, जब टेक्निकल सुपियरिटी भएको मान्छेले भजन मण्डलीमा सामेल भएर हरिनाम गर्ने भने त तपाईँलाई ज्ञानै चाहिँदैन नि। हाम्रो धर्मशास्त्रमा तिनवटा ज्ञानको कुरा गरेर छ, ज्ञान योग, कर्मयोग र भक्तियोग। तपाईँ कर्मयोगमा हुनुहुन्छ अहिले, हामी ज्ञान योगमा पनि छौँ दुवैजना, कर्मयोग र ज्ञान योगमा पनि छौँ। भक्तियोग भने चाहिँ त्यो स्वाट केही चाहिँदैन, त्यसलाई तपाईँ ताली बजाउने पछि पछि कुद्ने हो, तर यो भक्त चाहिँ मेरो नजिक छ यो बढी बढी जान्दछ भनेर राज्य सञ्चालन गर्ने मान्छेले भन्न थाल्यो भने, अनि अर्को कुरा ज्ञान भएको मान्छेले त भक्तितिर लाग्यो भने के हुन्छ, ब्युरोक्रेसीलाई वार्निङ त्यो हो अहिले। बिल्कुल। अब उत्तम भण्डारी लेख्नुहुन्छ, जब चरम सत्ताको दुरुपयोग भई प्रभावकारी रूपमा नागरिक संलग्नता नभएको अवस्थामा नागरिक सहभागितालाई कसरी बढाउन सकिन्छ, कार्य सम्पादनको सही मूल्याङ्कन गर्ने संयन्त्र कसरी विकास गर्ने, जनतालाई मालिकको संज्ञा दिने हो भने किन जनताले सामान्य सेवा लिन जाँदा पनि सार्वजनिक पदधारी अधिकारीले निज व्यवहार देखाउँछन् त, यो चाहिँ कल्चरको कुरा होला। एउटा चाहिँ के छ भन्दाखेरि एउटा साउटिङ भर्सेस काउन्टिङ भन्छौँ, यो चाहिँ सामाजिक जवाबदेहितामा साउटिङ भर्सेस काउन्टिङ भनेको के भन्दाखेरि, साउटिङ भनेको सडकमा गएर चिच्याउनु चिच्याउनु, काउन्टिङ भनेको प्रमाण देखाएर यो गरेन भने देखाउनु, हामीमा काउन्टिङ अझ कम छ। बिल्कुल। अब अर्कोमा गएँ है सर, समर्पण भट्टराईले क्वालालम्पुरबाट लेख्नु भएको छ, नेपाल जस्तो रेमिट्यान्समा चलेको देशमा राष्ट्रपतिलाई 1.5 अर्बको हेलिकप्टर र 18 करोडको गाडी किन्न किन जरुरत भन्ने बारेमा पनि चर्चा गर्न आवश्यक होला कि? यसबारेमा धेरै बहस भइसकेका छन्, अहिले हेलिकप्टर त राष्ट्रपति रिटायर भएपछि लाँदैन, गभर्मेन्टले पनि दिएको छ, राज्यको प्रोपर्टी हो, अहिले मात्रै होइन भन्ने गभर्मेन्टको छ। तर एउटा कुरो राष्ट्रपतिले, तपाईँले यो साइकोलोजीको कुरा गर्दिनुहुन्छ नि, के हो यो संस्कार, के हो यस्तो रेमिटेन्समा चलेको राष्ट्रले यस्तोमा खर्च गर्नु, यो जवाबदेही पूर्ण उच्चतम नैतिकताभित्रको हरकत या गतिविधि हो या पटक्कै हो? श्रीरामजी तपाईँलाई उस डक्टर श्रीकृष्ण श्रेष्ठ र म सँगै नर्वे गएको थियौँ, हाम्रो साथीले लिन आउँदाखेरि छेउमा एउटा कुनामा बसेको मान्छे थियो, हाम्रो साथीले प्रोफेसरले के भन्नु, हिज ए फाइनेन्स मिनिस्टर, भेरी पावरफुल मिनिस्टर, ऊ चाहिँ भोलि प्रधानमन्त्री हुनेवाला छ भनेर एयरपोर्टमा कर्नरमा बसेको मान्छे थियो, त्यहाँ कोही पनि थिएन, सेक्युरिटी पनि थिएन, कोही पनि थिएन, होला सेक्युरिटी टाढाबाट भइरहेको थियो होला, तर हाम्रोमा सडकमा हिँड्दाखेरि हेर्नुहोस्, रिटायर भएको उप प्रधानमन्त्रीले अगाडि पछाडि गाडी फाइफाएर पिम्पी त्यो सिटी बनाउँदै जनता टाढा डाङडाङ रुन यता लड्छ हेर्नुहोस्, भन्ने प्रमाणित गरेको, हामी सधैँभरि के सोचिरहेका हुन्छ, जनताले उल्टो हेरिरहेको छ, हाम्रो जस्तो मुलुकमा त्यस्तो क्षेत्रमा लगानी होस् जहाँ उत्पादकत्व वृद्धि होस्, उत्पादनशील वृद्धि होस्, प्रोडक्टिभिटी भन्छौँ नि हामी, त्यो त तपाईँको सदिच्छा नभयो, यो के मेन्टालिटी त्यो भन्दैन न, त्यस कारण यो मेन्टालिटी त, यो मेन्टालिटी हामी चाहिँ हाम्रो चाहिँ मालिक कसरी भन्ने बहुत निरै मेन्टालिटी भन्छु, निरै होइन, जुन चाहिँ निरै भनेको अर्थ के भन्दाखेरि कि जो चाहिँ अरूले हेर्दाखेरि पनि दया लाग्ने,
लिने मान्छे हो है। म एउटा छोटो ब्रेकमा जान्छु अनि पछाडि अरू प्रश्नहरू पनि लिन्छु। नागरिक फ्रन्टलाइनको यो अन्तिम सेगमेन्टमा यहाँलाई पुनः स्वागत छ। हामीले क्वेसन लिएका छौँ हाम्रा दर्शकहरूबाट, उहाँहरूले हामीलाई धमाधम प्रश्नहरू पठाइरहनु भएको छ। यसअघिसम्ममा हामीले कति 5-7 प्रश्नको एड्रेस गरिसक्यौँ। रवि खड्का लेख्नुहुन्छ, जो अगुवा त्यो नै भ्रष्ट भएपछि देश कसरी बन्छ र जवाफदेही त को हो त? उदाहरणको लागि निर्मला हत्याकाण्ड भन्नुभएको छ, यसमा चाहिँ भ्रष्ट भएपछि देश कसरी बन्छ, जवाफदेही त कसको? मैले अघि भने तपाईँको पब्लिक ट्रस्ट जुन छ नि इन्स्टिट्युसनमा, यो केसले एउटा पब्लिक ट्रस्ट त हाम्रो पुलिस एजेन्सी एउटा कुरा पोलिटिकल एक्टरहरूको ट्रस्ट चाहिँ कसरी एकदमै गिराएको छ नि, 4 महिना भइसक्यो। ट्रस्ट कहाँबाट पनि आउँछ भने श्रीरामजी, तपाईँ हामीले जब क्यापेबिलिटी हुन्छ नि क्षमता, राज्यको क्षमता छैन, राज्यको इन्स्टिट्युसनहरूको क्षमता छैन, तर काम म यति गर्छु त्यति गर्छु भन्यो भने त्यहाँ पनि ट्रस्ट लुज हुन्छ, नियत खराब नहोला, एउटा त्यो पक्ष हो। त्यस हुनाले तपाईँ दानम पात्रम दियते भन्छ संस्कृतमा, दान त्यसलाई दिनु जो क्षमतावान छ, पात्र छ, त्यो बढी हालिदिनु बाहिर। त्यस्तै राज्यको मान्छे, जस्तै तपाईँ अघि उठाउँदै हुनुहुन्थ्यो 5,000 रुपियाँको वृद्ध भत्ता, हामीले रिसर्च गराएको छ कसलाई चाहिएको छ वृद्ध भत्ता, कसलाई दिनुपर्ने, कसलाई लमसम बाँडिदिएको छ हामीले, त्यस्तो पनि वृद्ध हुन्छ। महिनाको 3,00,000 रुपियाँ भाडा उठाउँछ काठमाडौँमा, तपाईँ वृद्ध भत्ता लिन जान्छ सिनियर सिटिजन, त्यो वेस्टेज हो कि होइन रिसोर्सको? तपाईँ कति एरिया छन् त्यही रिसोर्सहरूलाई लगेर जानुपर्ने, त्यो चाहिँ महत्त्वपूर्ण। अर्को कुरा, हामीले यो सबै डिबेट भने त पोभर्टी रिडक्सनकै हो मलाई जहाँसम्म लाग्छ, होइन गरिबी निवारणको लागि, बिल्कुल गरिबी निवारणमा पार्टिसिपेसन चाहिन्छ भन्नको लागि। पार्टिसिपेसन गर्दाखेरि जनताले विश्वास गर्यो भने तपाईँलाई बढी सहयोग गर्छ, जनताले तपाईँलाई पत्याएपछि अनि तपाईँ राम्रो शासक बन्न सक्नुहुन्छ। अर्थात् भने पछाडि तपाईँले भन्नुभयो कि क्यापासिटी नभइकन धेरै गफ दिनु, क्यापासिटी नभइकन गफ दिनु, तपाईँ इन्स्टिट्युसन ठिक थियो हिमालयको कुरामा उठाउने हो भने तपाईँको राज्यको ब्युरोक्रेसीभित्र कति क्यापासिटी छ र कति काम लगाउनु भएको छ त्यो पो हेर्नु पर्छ पहिले। भनेपछि यो गफ दिनु पनि बेकारै भयो, यहाँ चाहिँ रिजल्ट पनि त पर्खिन्छ नि, गफ भनेको गैर जिम्मेवारी कुरा सबै गफ हुन्। अब अर्को छ, नारायण गेवालीले लेख्नु भएको छ, सार्वजनिक जवाफदेही त न हिजो थियो न आज छ न त आउने दिनमा नै हुने सम्भावना छ, जबकि मलाई म पाइँ भ्रष्ट र गैर जिम्मेवारिताको जग नै बलियोसँग बसेको छ मुलुकमा, जवाफदेही त न न्यायालयमा छ न प्रशासनमा छ न त, यो एउटा शब्द अलि बुझिएन यहाँनिर, न त सुरक्षामा छ न राज्यका अन्य संयन्त्रतामा, नै नेपाली जनता आजित भइसकेका छन् यो सबै देखेर। सरले अहिले भन्नुभएको निराशाको यो हो, निराशाको यो त निराशाको पराकाष्ठा हो, तर यसको अर्थ चाहिँ यो होइन कि हामी पूर्ण रूपमा निराशा हुनुपर्ने पनि छैन। सामान्य अब यही किसिमबाट, यस्तै किसिमको कुराहरूबाट नै नयाँ चाहिँ समाज, नयाँ सोचको विकास गर्न यसले चाहिँ हामीलाई चाहिँ के गर्छ, प्रेरित गर्नुपर्छ। लेसन लर्न भनेको यही नै हुनसक्छ, त्यसको लागि चाहिँ फेरि यो वन्डरफुल केस स्टडी या सिचुएसन पनि भन्न सक्छ। सायद उहाँको के नाम अरे, उहाँको नारायण गेवाली, नारायणजीले भन्नुभएको होला हिजो त त्यो फर हामीले चेन्ज गऱ्यौँ, अब प्रजातन्त्रबाट लोकतन्त्रमा ल्यायो तै पनि केही पनि भएन, अब के गर्ने भोलि पनि त्यस्तै हुन्छ भन्ने, तर त्यस्तो होइन। कहिलेकाहीँ के हुन्छ भने एउटा चाहिँ अँध्यारोको उसमा चाँदीको घेरा भन्छ नि, कोही न कोही मान्छे दिन भन्नुभयो, करिब करिब त्यही नै हो। यदि त्यति बेलामा फेलियर स्टेटमा हामी नपुगौँ, फेलियर मेन्टालिटीमा नजाउँ, यद्यपि करेक्सनको लागि चाहिँ लेसन लर्न लिउँ। अब अमोद राईले लेख्नुभएको छ, देयर निड टु बी इफिसियन्ट मनिटर सिस्टम अर डिपार्टमेन्ट लाइक अम्बुड्समेन
फर ब्युरोक्रेट सिभिल सर्भेन्ट भनेर दिनुभएको छ यो सुझावको लागि बिल्कुलै हो. अम्बुड्समेन्टको जस्तै गरी हामी कहाँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, बरु त्यसलाई एक्टिभेट अझ अझ एक्टिभेट गरेर राम्रोसँग रिसर्च ओरिएन्टेड मान्छे त्यहाँ गएका छन् नि. एउटा चाहिँ त एउटा यसभित्र सोसियल एकाउन्टेबिलिटी पनि एउटा हो, अर्को सेल्फ एकाउन्टेबिलिटी. सेल्फ एकाउन्टेबिलिटी भनेको दोज हु आर होल्डिङ द पावर, जसलाई प्रोफेसनल एथिक्स भन्छ. त्यसो भने अब रिक्याप गरौँ है त अन्तिममा आउँदाखेरि सरले आज भन्नुभए अनुसार चाहिँ यो चाहिँ गभर्मेन्टका एजेन्टहरू या एजेन्सीहरू र सिभिल सोसाइटीको सरी सिभिलियन बिचको रिलेसन हो, क्रिएटिभ रिलेसन भन्नुहुन्छ होइन. पावरमा हुनेवालाहरूको चाहिँ हामी कहाँ संस्कार बनेन र अहि सरले भन्नुभयो जस्तो 3C करप्सन र क्याप्चरिङ मेन्टालिटी त्यो रह्यो. तेस्रोमा हो भने हामी मालिक हौ भन्ने नै भयो, जवाफदेही त मालिकप्रति नै खोजियो. त्यसो भने यदि पावर कसले दिन्छ, सर्वसाधारणले भन्दै हुनुहुन्थ्यो, सर्वसाधारणको यहाँ देखिहाल्नु भयो पार्टिसिपेसन. मेन्टालिटी हेर्नुहुन्छ भने त्यति पोजिटिभ र इन्करेजिङ छैन. यदि यही आजको हामीलाई फिडब्याक दिनुहुने मित्रहरूको प्रसङ्गलाई आधार मान्ने हो भने र अरू जनमतहरूमा जाने हो भने जसरी इलेक्सनको बेलामा अर्कै किसिमको क्याम्पेन थियो, अहिले त घट्दैछ. यो ट्रस्ट लेभल उकास्ने कसरी? कोही एउटा सिटामोलको आत्मशुद्धिकरण, आफूले शुद्धिकरण गर्दै निष्पक्षताको बाटोमा जनताहरू जाउँ. आफै करेक्सन कसले गरिदिनु त्यो आत्मशुद्धिकरण? पावरमा भएकोलाई त त्यस्तो लाग्दैन आफ्नो. त्यो एउटा कुरा के भन्दाखेरि हाम्रो बाह्य यात्रा, यो त ज्ञानपछि वैराग्य प्राप्त हुन्थ्यो भने जस्तो, त्यसरी यो अहिले ज्ञानी नै नभएको अज्ञानी बसेर तपाईँले भनेको डाइरेक्ट प्रश्नको उत्तर चाहिँ ए भन्नुभएको जस्तो स्टेजमा कसरी पुग्न सकिन्छ? होइन, त्यो धेरै माथिको भयो, होइन र धेरै माथिको सेल्फ कन्सियसले बुद्धिजम भन्छ नि, त्यहाँ पुगेपछि त्यो प्राप्त. तर अहिले बाहिर गयो के, यो त सर्वसाधारणको कन्सर्नमा, जसले खाडीमा मलेसियामा यता गएर लगाइरहेको छ. हेर्नुहोस् त, क्वालालम्पुरबाट म यहाँबाट रेमिसन पठाउँछु, राज्यले ट्याक्स लिएको छ मसँग, अनि यत्र करोडका अर्बका साधन त आफ्नो आत्मलाई आफूले सोध्नु पर्ने. मैले मैले कसलाई तिरिरहेको छु? राम्रो कामको लागि तिरेको छु कि नराम्रो कामलाई तिरेको छु? म तिर्दिनँ भन्न पाउँछ र सिटिजनले यसको रिजल्ट के भन्न पाउँछ? पाउँछ उसले त नतिजा खोज्ने हो. मैले अघि नै भने हामी अहिले भन्न थालेछ म कर तिर्थेँ, तर खै यो बाटो हिँड्ने ठाउँ छैन, खानेपानी छैन, बिजुली छैन, केही छैन, म किन तिर्ने? आफू परीक्षकलाई तिर्न नपाएर उम्केको अवस्था त छैन त छैन. त्यस कारण छैन परीक्षक हुनु पायो. मैले यहाँ अघि भने हो परीक्षकको लागि अब यसको रिजल्ट भनेको पिरियडिक इलेक्सन भयो भने त्यहीँनिर देखाउँछ है देखाउँछ. र पिरियडिक इलेक्सन मात्र होइन, हामी शासन पद्धतिमा नागरिकहरूले आफ्नो संलग्नता कसरी वृद्धि गर्दै जाने भन्ने सोच्नु पर्दछ. अब सधैँ अर्थात् यसको मतलब चाहिँ जागरुक बन्न पर्यो. जागरुक बन्न, जागरुक बनाउनको लागि मिडियाको भूमिका भनेको कानुन नै हो नि. यत्रो स्ट्रगल गरोस् संविधान बनाउने बनोस् भनेर भने किन त्यो कानुनलाई मान्ने हो सबै, प्रधानमन्त्रीले मान्ने, राष्ट्रपतिले मान्ने. बहस लम्बिन्छ सर, बहस लम्बिन्छ. सर्वोच्चता भने पनि हामी कहाँ शक्ति पृथकीकरणका कुराहरू छन् र कसरी एजेन्सीलाई फङ्सनलेस बनाइएको छ त्यो अर्को बहसको विषय बन्नेछ. म अर्को कुरा, यसको लागि मिडिया चाहिँ सशक्त हुनु पर्यो. मिडियाको भूमिका अहम छ यो चेतना जगाउनलाई र यो चाहिँ जनताहरूलाई आफ्नो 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 चाहिँ जुन सर्वोच्चता कायम गर्नको निमित्त मिडियाको रोल क्विक. एउटा ओरिएन्टेसन प्रोग्राम भयो मिडियाले गर्ने, एउटा देखेको कुरा ओरिएन्टेसन गर्ने. तपाईँले रिसर्च र यो सोसल एकाउन्टेबिलिटी फ्याक्ट फाइन्डिङ नै हो, फ्याक्ट बेस्ड नै हुन्छ. यो अघि सायद श्रीकृष्ण सरले उठाइसक्नु भएको थियो होइन, फ्याक्टको आधारमा हुनु पऱ्यो. मिडियाहरू चाहिँ रिसर्च ओरिएन्टेड, फ्याक्ट ओरिएन्टेड भयो भने तपाईँलाई थाहा छ, फरिद जकारियाले एकचोटि सिएनएनबाट चाहिँ अर्काको कपी गरेर ल्याएर गऱ्यो भनेर गिराउट गरेको थियो, छ महिना सस्पेन्ड गरेको थियो. मिडियाको एथिक्स छ नि त, त्यो मिडिया हाउसहरू छन्, उनीहरूको आफ्नो अर्गनाइजेसन छ, त्यसले बनाउने. मलाई लाग्छ मिडियासँग रिलायबिलिटी बढी छ अहिले, जनताको ट्रस्ट छ, स्कुलमा ट्रस्ट छ, जतिसुकै घटे पनि हस्पिटलमा छ. यो ट्रस्टलाई चाहिँ बढाउनलाई मिडियाले चाहिँ धेरै एक्सपोज गर्दै जानु पऱ्यो, तर फ्याक्ट बेसमा. फेरि मेलाइन गर्ने भन्छ नि, अब मैले कसैलाई चाहिँ कालो पोत्ने भयो भने पेपरमा लेखालेखी गरिदिन थाल्यो भने पर्सनालिटी बनाउन त गाह्रो हुन्छ, बिगार्न सजिलै हुन्छ. बिल्कुल, यति नै यी कुरा हुन् र मैले आज अन्य प्रसङ्गहरू पनि जनसरकारका यो जवाबदेहिताको अकाउन्टेबिलिटीको प्रसङ्गमा नोट गरेको थिएँ. सरले अलिकति भन्नुभयो, जस्तो आधारभूत सेवा प्रवाहका लागि सुनवाई नहुने,
हामीले सार्वजनिक संरचनाहरूको मर्मतसम्म नहुने रिसर्च प्रपर रिसर्च नभएको खण्डमा लाइसेन्स लिने पासपोर्ट बनाउने जहाँ चाहिँ सेवाग्राहीको ज्यादा भिड हुने ठाउँमा चाहिँ म्यानेज गर्न नसक्ने हाम्रो कमजोरीहरू यो जतिसुकै सिटिजन चार्टर राखे पनि जस्तो लाइसेन्स बनाउने ठाउँमा जुन आवश्यकता मान्छे बढी छ त्यहाँ बढी राख्नु पर्यो पासपोर्ट बनाउने ठाउँमा पनि त्यस्तै थियो र अहिलेको भिडभाड मैले देख्दछु श्रम स्वीकृतिका लागि जुन चाहिँ स्वीकृति लिनको लागि एउटा छाप लगाउनुपर्छ त्यो कारणमा पनि बिहानै सबैदेखि पनि भइरहेको छ अब मैले फर्स्ट एपिसोडमा श्रम मन्त्रीलाई पनि यो चासो व्यक्त गरेको थिएँ म करेक्सन गर्छु भनेर भन्नुभएको थियो अहिलेसम्म करेक्सन भएको छैन गोकर्णजी हेर्दै हुनुहुन्छ भने प्लिज त्यो कार्यक्रममा मैले जसरी भनेको थिएँ थुप्रै मलेसिया जाने साथीहरूले पनि यो कन्सर्न उठाइरहनु भएको छ अझै पनि हाम्रो सिम्पली पाँचवटा पन्ध्रवटा काउन्टर राखिदिनु सिद्धि सकिएको नि नागरिकता बनाउने मालपोत कार्यालयको काम गर्न अझै जटिलो गडबडी मान्छेको ट्रस्टले बल्ल छैन अब न्यायालयमा जाने हो भनेदेखि बेसी तोकेर हैरानी कानुनले दिएको अधिकार प्रयोग गरेर ढिलो न्याय दिनु गरेर नै हैरानी नै छ त्यस पछाडि सेवा पहुँचभन्दा बाहिर राखिएका छन् यदि मन्त्रालयको राखाइ र सेक्युरिटी पर्सपेक्टिभबाट जनताको पहुँचभन्दा बाहिर राखिएका छन् यी यावत कुराहरू आउँछन् यसलाई चाहिँ अलिकति एकाडेमिक बहस भए जस्तो लाग्यो साथीहरूले कस्तो मान्नुभयो आजको प्रोग्राम मेरो रोल पत्रकारले सोध्दै सोधेन भन्ने थियो आजको कृपया यहाँले खबरदारी गर्दै रहनुहोला त्यस पछाडि पर्सनल्ली आजका प्रोफेसर डाक्टर द्वय श्रीकृष्ण श्रेष्ठ र गोविन्द ढकाल उहाँहरूको पनि कस्तो लाग्यो यहाँले टिप्पणी गर्न नभुल्नुहोला हाम्रो यो अन्तर्वार्ता अहिले यहाँले हाम्रो साइटमा हाम्रो फेसबुक पेजमा त्यस पछाडि क्रमशः हामी हाम्रा अरू आउटलेटहरूमा युट्युबमा अनि पछाडि अन्य आउटलेटहरूमा पनि हामी राख्नेछौँ यहाँहरूलाई धेरै धन्यवाद छ यस बेलासम्म हामीलाई साथ दिनुभयो र मेरो सम्पूर्ण टिम प्रविधितर्फको यहाँ स्टुडियोभित्र स्टुडियो बाहिर एमसिआर रुममा त्यसपछि मेरो न्युज रुममा सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिपेन्द्रको त आज नाम बिर्सनै मिल्दैन धेरै धन्यवाद